otish.com learn anywhere anytime मेरो स्लाइड देखेको छ है ल हामी 5-6 मिनट जति लेट भइसकेका छौँ त्यो भएर हामी अघि बढ्छौँ म सिधै क्वाड सेसनतिर अगाडि बढाउन चाहन्छु क्लासलाई ल अलिकति बढी इन्टरेक्टिभ हौँ आजको क्लास क्वाड पनि हो त्यस कारणले चाहिँ अलिक बढी इन्टरेक्टिभ भइयो भने चाहिँ बढी डिस्कसन पनि होला म यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु ल एक नम्बरको क्वेसनमा सर म्यामहरूले एन्सर लेखिदिनु पर्ला एबिसिडी भनेर एकजना सरले अप्पर भन्नुभएको छ एबिसिडी लेख्नुभयो भने सहिले हुन्छ है सस्मिता गौतम बी विजय सर डी यहाँहरूले बढी इन्टरेक्टिभ हुनुभयो भने चाहिँ लेभल अफ अन्डरस्ट्यान्डिङ अलिकति बढी क्लियर हुन्छ त्यस कारणले चाहिँ त्यसलाई कति डेफमा जानुपर्छ भन्ने कुराहरू पनि मलाई थाहा हुन्छ त्यो भएर चाहिँ अलि बढी इन्टरेक्टिभ हुनुभयो भने सहज हुन्छ है क्वाड सेसनमा चाहिँ डी भन्नुभयो धेरैले है द डिफिसियन्सी अफ क्याल्सियम इन प्लान्ट इज फर्स्टली सिन इन भनेर भन्यो अप्पर लिप्स भन्नुभएको छ डी भन्नुभएको छ डी भन्नुभएको छ बी भन्नुभएको छ अप्पर भन्नुभएको छ ए र सी भन्ने चाहिँ कोही नै हुनुहुन्न है ल ठिक छ अब यसको एन्सर चाहिँ बी हो अप्पर लिप्स हो र किन चाहिँ यो एकदमै बढी सोइलबाट अथवा न्युट्रिनबाट चाहिँ एकदम कन्सेप्चुअल क्वेसन आयो भने चाहिँ यो क्वेसन आउन सक्ला है अलि डेफ्थमै क्वेसन सोध्यो भने राम्रो पनि लजिकल क्वेसन पनि हो वास्तवमा यो क्याल्सियम चाहिँ डिफिसियन्ट भयो भने कुन पार्टमा यसले असर गर्छ अथवा सिम्टम्स देखिन्छ भन्ने कुरामा अप्पर लिप्स त हामीले भन्यौँ एन्सर त बी भयो तर वास्तवमा किन चाहिँ अप्पर लिप्समा देखियो भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है अब क्याल्सियम अथवा बोरन आयो भने पनि एन्सर चाहिँ अप्पर लिप्सै हुन्छ क्याल्सियम र बोरन चाहिँ प्लान्टको केसमा कुनै पनि क्रपमा अथवा प्लान्टमा चाहिँ एकदम बढी हाइली इमोबाइल हुन्छ है मेनली क्याल्सियम र बोरन चाहिँ प्लान्टको इथिन प्लान्ट सिस्टममा चाहिँ इमोबाइल हुन्छ त्यस कारणले चाहिँ यो इमोबाइल भएको कारणले अब न्यु लिफहरू अप्पर लिफ जुन न्यु लिफ अथवा अप्पर लिफ अप माथितिर हुने लिफ भनेको अभियसली न्यु नियर लिफ हुन्छ भर्खर बर्न भएको लिफ हुन्छ अनि यो यङ अथवा अप्पर लिफ हुने भयो अनि यो इमोबाइल भएको कारणले चाहिँ पहिलाको लिफहरूमा अथवा ओल्डर लिफ होइन लोयर लिफहरूमा भएको क्याल्सियम र बोरन चाहिँ इमोबाइल भएको कारणले नियर लिफ अथवा अप्पर लिफतिर जान सक्दैन यो इमोबाइल भएको कारणले त्यस कारणले चाहिँ यसको डिफिसियन्सी चाहिँ हामीले अप्पर लिफमा देख्न सक्छौँ तर क्याल्सियम बोरन अब मेन चाहिँ क्याल्सियम र बोरन भन्छ त्यो बाहेक सल्फर पनि अलिअलि इमोबाइल हो आइरन पनि भन्छ र कपर पनि भन्छ मेन चाहिँ क्याल्सियम र बोरन भयो र मिडियम हिसाबको मोबाइल चाहिँ अब यो फुल्ली मोबाइल चाहिँ होइन तर क्याल्सियम र बोरन जत्तिको इमोबाइल पनि होइन अरू चाहिँ के भने सल्फर आइरन र कपर पनि यो बिचमा चाहिँ यो क्याटेगोरीको बिचमा चाहिँ बस्ने भयो त्यस कारणले चाहिँ हामीले के बुझ्नु पऱ्यो अप्सनमा क्याल्सियम र बोरन छ भने द सकिहाल्यो अप्पर लिप्सै भन्ने कुरा रह्यो त्यो बाहेक सल्फर आइरन र कपर क्याल्सियम र बोरन अप्सनमा नभइकन सल्फर आइरन र कपर पनि आयो भने चाहिँ टेन्टेटिभली यसको अप्पर लिफमा डिफिसियन्सी सिम्टम देखिन्छ भनेर बुझ्नु पर्ला है त मेन भनेको क्याल्सियम र बोरन नै सोध्छ योमा क्याल्सियम सोधे पनि अप्पर लिफमा यसको डिफिसियन्सी सिम्टम्स चाहिँ अप्पर लिफमा देखिन्छ त्यस्तै गरी बोरन भन्यो भने पनि अप्पर लिप्समा देखिने भयो है त अब प्लान्टको मेकानिजम चाहिँ के रहन्छ भने सकेसम्म यङ्गर लिफहरूलाई बचाउँ भन्ने चाहिँ मेकानिजम रहन्छ जस्तो नाइट्रोजन फस्फरस डिफिसियन्ट हुँदै गर्दाखेरि नाइट्रोजन र फस्फरस चाहिँ ओल्डर लिफमा पहिला त अब नियर लिफमा कुनै पनि न्युट्रिएन्ट हुने कुरा भएन भर्खर फर्म भएको लिफमा त्यो भइसकेपछि नाइट्रोजन फस्फरसहरू चाहिँ मोबाइल भएको कारणले यदि प्लान्टमा डिफिसियन्ट हिसाबबाट चाहिँ नाइट्रोजन र फस्फरस एभाइलेबल छ भने उसले चाहिँ उसको मेकानिजम चाहिँ इन्टर्नल मेकानिजम के रहन्छ नियर लिफहरूलाई बचाउने होइन त्यो भएर चाहिँ त्यो मोबाइल भएको कारणले ओल्ड लिफबाट चाहिँ नाइट्रोजन फस्फरसहरू चाहिँ यङ्गर लिफमा जान्छ त्यस कारणले चाहिँ अप्पर लिफ अथवा यङ्गर लिफमा चाहिँ नाइट्रोजनको डिफिसियन्ट नदेखिने अथवा वास्तवमा फस्फरसको डिफिसियन्ट नदेखिने होइन त्यस कारणले चाहिँ नाइट्रोजन फस्फरसहरू जस्तो सिएबी क्याल्सियम बोरन र सल्फर आइरन र कपर
बाहेक अरूको डिफिसियन्सी चाहिँ सामान्यतया ओल्डर लिफमा होइन अथवा लोयर लिफमा देखिने गर्दछ है त। मैले बुझाएँ होला यो। नेपालको राष्ट्रिय फलफुल, म दुई नम्बरमा गएँ, दुई नम्बर क्वेसनमा। नेपालको राष्ट्रिय फलफुल भनेर सुन्तलालाई कहिले घोषणा गरियो भनेर भन्छ। यो चाहिँ अब अलिकति जस्तो नेपालीमा बढी अप्सन राखेर रा चाहिँ देखिरहेको हुन्छ तपाईँ हामीले होइन, अलिकति घुमाइदिएर इङ्ग्लिस डेटमा पनि क्वेसन राखिदिन सक्ला है। सी भन्नुभयो एकजनाले, धेरैले सी भन्नुभयो, धेरैले सी भन्नुभयो है। वास्तवमा 2080 साल 12 महिना 30 गते भनेर नेपालीमा चाहिँ त्यो छ। त्यसलाई अब इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ इङ्ग्लिस डेट चाहिँ अप्रिल 12, 2024 जस्तो। मैले यो चाहिँ अलिकति इङ्ग्लिस डेट पनि यहाँहरूले याद गर्नुपर्ला भनेर यो क्वेसन राखेँ। यसको एन्सर सी भयो है, अथवा नेपालीमा आयो भने 80 साल चैतको महिना 30 गते भनेर चाहिँ हामीले नेपालको राष्ट्रिय फलफुल सुन्तलालाई घोषणा गऱ्यौँ है। ल, थर्ड नम्बरको क्वेसन। यो क्वेसन पटकै पिच्छे लोकसेवामा आइरहने क्वेसन र डाटा चाहिँ चेन्ज भइरहने क्वेसन रह्यो होइन। ए भन्नुभयो, ट्वेन्टी 4.09 भन्नुभयो है एकजनाले। धेरैले ए भन्नुभयो, धेरैले 24.09 भन्दै हुनुहुन्छ। योमा अलिकति झुक्काउनलाई पनि मैले अप्सन एबिसिडी राखेँ। 24.09 पनि कसैले भन्नुभयो, 23.95 कसैले भन्नु भएन है। अप्सनमा 24.09 पनि छैन, 23.95 पनि छैन, यो पनि भन्नुपर्ने हो यहाँहरूले। 23.95 पनि कतैबाट आउनुपर्ने हो, 24.09 त आयो। धेरैले ए भनिसक्नुभयो, कतिले चाहिँ अप्सन भन्दा फरक भन्दै हुनुहुन्छ, 24.09 भन्दै हुनुहुन्छ, र अप्सन भन्दा फरक 23.95 पनि आउनु पर्ला भनेर मैले एक्सपेक्ट गर्दैछु। त्यो चाहिँ आएन है त। वास्तवमा 24.09 भनेको चाहिँ हामीले अघिल्लो वर्षको डाटा भन्दैछौँ है। अघिल्लो वर्षबाट यहाँहरूले अघिल्लो वर्ष नै तयारी गर्दै हुनुहुन्थ्यो भने चाहिँ 24.09 चाहिँ अघिल्लो वर्षको डाटा हामीले भन्दैछौँ है त। हामी अप टु डेट यी कुराहरूमा चाहिँ अलिकति अप टु डेट हुनुपर्ने हुन्छ। रमा म्याम, हजुर सर, ए हामीले फेसबुकमा लाइभ गरेका छौँ है। हजुर लाइभ हस् हस् गरेछौँ सर, हस् थ्याङ्क यू हस् हस् ल हस्, ट्वेन्टी मैले भन्दै थिएँ, फेरि जोडेँ। 24.09 चाहिँ हामीले अघिल्लो वर्षको डाटा भन्दैछौँ। अहिलेको अपडेटेड डाटा चाहिँ वास्तवमा ए हो, 24.00, ट्याक्कै 24 है। मैले 23.95 पनि एक्सपेक्ट गरेको थिएँ। अघिल्लो वर्ष चाहिँ हाम्रो यो आर्थिक सर्वे चाहिँ अथवा इकोनोमिक सर्वेले चाहिँ 23.95 भनेर भनेको थियो। अहिलेको पेरिफेरीमा, अहिलेको कन्टेक्स्टमा चाहिँ हाम्रो जिडिपीमा एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन भनेको ट्याक्कै 24 छ है त। यो कुरामा सर म्यामहरू झुकिन हुँदैन अब चाहिँ है। म अगाडि बढेँ। इन एग्रिकल्चरल फिल्ड ह्विच अफ द फलोइङ डिजाइन इज युजली युज्ड, एकदमै बढी रिपिटेड भएको क्वेसन यो, एकदम सहिलो पनि, स्ट्याटबाट आएको क्वेसन है। बी भन्नुभयो, धेरैले बी भनिसक्नु भएको छ, आरसिबिडी भन्नुभयो। सबैले बी भन्नुभयो, सी पनि भन्नुभयो है, बी भन्नुभयो। ल, यो चाहिँ एकदमै बढी रिपिटेड भएको क्वेसन हो। वास्तवमा यसको एन्सर बी नै, आरसिबिडी होइन, आरसिबिडी नै यसको राइट एन्सर हो। हामीले चाहिँ अब सिआरडी भन्ने चाहिँ हाम्रो ल्याबमा अथवा ल्याब नभनिकन, ल्याबोरेटरी नभनिकन चाहिँ हाम्रो कन्ट्रोल इन्भाइरोमेन्टभित्र हामीले कुन डिजाइन प्रयोग गर्छौँ भनेर घुमाएर सोध्यो भने पनि हाम्रो एन्सर चाहिँ सिआरडी भनेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ है त। भनेको एग्रिकल्चर फिल्डमा चाहिँ आरसिबिडी चाहिँ बढी प्रयोग हुन्छ, र ल्याबोरेटरी कन्डिसन
र चाहिँ हाम्रो कन्ट्रोल इन्भाइरोमेन्टिक कन्डिसन भएको ठाउँमा चाहिँ होइन त्यहाँ चाहिँ हामीले सिआरडी मेथोड चाहिँ डिजाइन चाहिँ हामीले एडप्ट गर्छौँ र आइपिसिसी स्ट्यान्ड फर म 5 नम्बरमा पुगेँ एकदमै क्लाइमेट चेन्ज रिलेटेड अस्ति हामीले क्लासमा पनि यो रिलेटेड कुरा गऱ्यौँ आइपिसिसी सम्भवतः आइपिसिसी क्लाइमेट चेन्जबाट एकदम लजिकल क्वेसन चाहिँ यो क्वेसन पर्छ है एक दुईचोटि आई पनि सकेको छ यो क्वेसन आइपिसिसी एकपल्ट आजभन्दा 3 वर्ष 4 वर्ष अगाडिको फेडरल एक्जामिनेसनमा चाहिँ यही क्वेसन आएको थियो है आइपिसिसी स्ट्यानफर्ड धेरैले ए भन्नुभयो बी पनि भन्नुभयो यो राम्रो क्वेसन मध्येको धेरै रिपिटेड हुने क्वेसन मध्येको एउटा हो है यो आइपिसिसी स्ट्यानफर्ड 5 को बी भन्नुभयो 5 को बी भन्नुभयो ए पनि भन्नुभएको छ बी भन्नुभएको छ है धेरैले अब योमा चाहिँ वास्तवमा अलिकति झुकिनुहुन्छ कि भनेर एमा नै मैले झुकिने अप्सन राखेको वास्तवमा एन्सर चाहिँ यसको बी हो है इन्टर गभर्मेन्टल प्यानल इन्टर गभर्मेन्टल प्यानल फर क्लाइमेट चेन्ज हुनुपर्छ है योमा अन भएछ बीमा इन्टर गभर्मेन्टल गभर्मेन्टल चाहिँ याद गर्नु पऱ्यो प्यानल फर क्लाइमेट चेन्ज चाहिँ हुन्छ 5 को बी है यसले चाहिँ वास्तवमा ओल्डको टेम्परेचर यतिले बढिरहेछ अथवा क्लाइमेटिक प्यारामिटरहरू के भइरहेछ भनेर यसले प्रोस्पेक्ट गर्छ है त आइपिसिसी र 6 नम्बरमा हामी छौँ प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट कहिले ल्याउने व्यवस्था रहेको छ हामी 6 नम्बरमा पुग्यौँ बी भन्नुभयो सी भन्नुभयो यो चाहिँ हाम्रो जिके पोर्सनबाट रह्यो सी भन्नुभयो सी भन्नुभयो बी पनि भन्नुभएको छ है धेरैले बी पनि भन्नुभएको छ यो क्वेसनमा ए र डी चाहिँ भन्नुभएको छैन कसैले पनि बी भन्नुभयो है धेरैले बी भन्नुभयो त किन योमा अलिकति धेरैले बी भन्नुभयो तर बी चाहिँ रङ भयो क्या है किन अलिकति कन्फ्युजन जस्तो देखियो जस्तो जेठ 15मा त हामीलाई समस्या छैन है घरतिर जेठ 15मा चाहिँ हामीले टिभी खोलेर अथवा रेडियो सुनेर पहिलातिर तलब बढ्यो कि बढेन होइन यी कुराहरू चाहिँ अब सुनिरहेको हुन्थ्यो जेठ 15 कतिको याद गर्नुभयो यो भनेको चाहिँ फेडरल गभर्मेन्ट अथवा सङ्घीय सरकारले चाहिँ नयाँ आवको लागि बजेट ल्याउने दिन भनेर जेठ 15 जस्तो प्रदेश सरकारको ठाउँमा सङ्घीय सरकार भन्यो भने चाहिँ एन्सर क हुने भयो ए हुने भयो होइन अब त्यो पछि चाहिँ हाम्रो सङ्घपछि के आउने भयो प्रदेश आउने भयो प्रदेशले चाहिँ के गर्ने भयो असार 1 गते वास्तवमा एन्सर प्रदेश सरकारले चाहिँ असार 1 हो है एन्सर सी हो एन्सर हाम्रो र हाम्रो लोकल बडी अथवा लोकल लेभलले चाहिँ असार 10 गते चाहिँ वास्तवमा हाम्रो बजेट पेस गर्ने हो है अथवा ल्याउने हो विवाद भएन भने असार 10 गते आउँछ नभए पेस हुन्छ अर्को कुनै दिन पास हुन्छ है असार 10 यसलाई मान्नुपर्ने हुन्छ लोकल अथवा स्थानीय सरकार भन्यो भने चाहिँ एन्सर बी भयो फेडरल गभर्मेन्ट अथवा सङ्घीय सरकार भन्यो भने एन्सर ए भयो त्यस्तै गरी प्रदेश सरकार जुन चाहिँ क्वेसनमा छ त्यसको एन्सर चाहिँ सी भयो है योमा नजिक्यो है त श्रावण 1 भनेको चाहिँ नयाँ आवको सुरु हुने हो स्टार्टिङ अफ द न्यू स्टार्टिङ डे अफ द न्यू फिस्कल इयर त्यो भइसकेपछि योभन्दा अगाडि नै यो दिनबाट लागु हुने जुन फिस्कल इयरको लागि बजेट चाहिँ हामीले अगाडि नै बनाउँछौँ अथवा जेठ र असारमा बजेट बन्छौँ साउन 1 गतेबाट नयाँ फिस्कल इयर सुरु हुन्छ होइन अब नेपालमा आर्थिक वर्ष कहिलेदेखि कहिलेलाई मानिन्छ भनेर क्वेसन सोद्धिन नै सक्ला होइन फिस्कल इयर अथवा आर्थिक वर्ष त्यसको एन्सर के हुने भयो लेख्नु त कसैले नेपालमा आर्थिक वर्ष कहिलेदेखि कहिलेसम्मको पिरियडलाई हामीले मान्छौँ भनेर क्वेसन सोधिन सक्ला है त के हुने भयो त्यसको एन्सर फोर 29 लेख्नुभयो एकजना साथीले 4 29 लेख्नुभयो आर्थिक वर्ष कहिलेबाट सुरु भएर कहिले अन्त्य हुन्छ भन्न खोजेको मैले हो साउन 1 2 असार मसान्त लेख्नुभयो है ल
साउन्ड वानदेखि जेठ तिस भन्नुभयो, यो मिलेन है। जस्तो जेठ तिस हुँदै गर्दाखेरि असारको त 1 महिना छोडिदिन मिलेन नि त है। त्यो भइसकेपछि साउन 1 गतेबाट सुरु भयो र असार अब कति असार अन्तिमसम्म चाहिँ हामीले असार मसान्तसम्म चाहिँ साउन 1 गतेभन्दा अघिल्लो दिनसम्मलाई चाहिँ हामीले एउटा आर्थिक वर्ष मान्छ है त। ल, सबैभन्दा बढी कन्स्टिट्युसनबाट हाम्रो एग्रिकल्चरलाई रिपिट भएको क्वेसन यो, हामीलाई अधिकृतलाई पनि यो एकदमै बढी इम्पोर्टेन्ट, त्योभन्दा धेरै बढी इम्पोर्टेन्ट त नाप्रासा र प्रासालाई एकदमै बढी इम्पोर्टेन्ट है त। योमा त्यति धेरै समस्या छ जस्तो मलाई लाग्दैन, किनभने हाम्रो लोकेन्द्र सरले कन्स्टिट्युसनको सम्भवतः क्लास लिइसक्नु भयो है त, 7 को B भन्नुभएको छ है, भाग 3 धारा 36-36 है त। भाग 3 मा चाहिँ हाम्रो मौलिक हक र कर्तव्य भनेर छ है त। हाम्रो मौलिक हक कतिवटा छन् कन्स्टिट्युसनमा, मौलिक हक कतिवटा छन् भनेर क्वेसन सोध्ला, 31 भन्नुभयो है। र भाग 3 मा कतिवटा धारा छन् भनेर क्वेसन सोध्यो भने, मौलिक हक त 31 भयो, भाग 3 मा कतिवटा धारा छन् भनेर क्वेसन सोध्यो भने के भन्नुहुन्छ? 16 to 48 भन्नुभयो है। अनि अर्को पनि एउटा 16 to 48 वास्तवमा एन्सर राइट छ, म अगाडि बढेँ। संविधानमा मौलिक हक कति धाराबाट कति धारासम्म छ, कतिदेखि कति धारासम्म छ भनेर क्वेसन सोध्यो भने, मौलिक हक मात्रै भने कर्तव्य जोडेन, हो 16 to 46 है। यो एकदम अब सरले लोकेन्द्र हाम्रो लोकेन्द्र सरले क्लास पनि लिइसक्नु भयो, त्यो भएर पनि यहाँ सबैले मिलाउनु भयो जस्तो मलाई लाग्छ। ल, म अगाडि बढेँ। हर्टिकल्चरबाट हर्टिकल्चरको भेराइटी अथवा फ्री पोमोलोजीबाट भेराइटी क्वेसन सोध्यो भने एकदम जेन्युन क्वेसन चाहिँ यो मान्छ अहिले अहिलेको लेटेस्ट कन्टेक्स्टमा है त। रेड लेडी इज द भेराइटी अफ धेरैले सी भन्नुभएको छ। डी पनि भन्नुभयो है, कार्नेसन भनेर पनि भन्नुभयो। डी भन्नुभयो है त, रेड लेडी इज द भेराइटी अफ, एकदम जेन्युन क्वेसन हो है यो, अहिलेको 1-2 वर्ष अगाडिबाट सुन्न सक्ने हिसाबको चाहिँ क्वेसन हो यो, एकदम टेक्निकल क्वेसन पनि हो वास्तवमा। कार्नेसन पनि धेरैले भन्नुभयो, मैले ओरिएन्टेसनमा अथवा दोस्रो क्लासमा यहाँहरूलाई के पनि मेरो क्लास लिनुहुन्थ्यो भने चाहिँ, जस्तो भेराइटीहरू चाहिँ हाम्रो फ्लोरिकल्चरबाट अथवा यो फ्लावरहरूबाट चाहिँ भेराइटी वास्तवमा सुन्न अलिकति नमिल्ने हुन्छ, किनभने मैले त्यतिखेर पनि यहाँहरूलाई भनेको थिएँ, जस्तो फ्लावरको भेराइटीहरू चाहिँ बढी चाहिँ इयरली अपडेटेड भएर आउँछ है, अधिकांश सबै भन्न सकिएन, तर जस्तो फ्लावरहरूको भेराइटी चाहिँ त्यो चेन्ज भई चेन्ज गरेर पठाउने चलन छ है वास्तवमा, बढी इन्डियाबाट हामीले इम्पोर्ट गर्छौँ अधिकांश, 90-95% जस्तो म्यारिगोल्ड र हाम्रो ग्लोब अमारिन्थ बाहेक अधिकांश चाहिँ बाहिरबाट आउँछ होइन। त्यो भइसकेपछि उनीहरूले चाहिँ त्यो भेराइटीको नाम चाहिँ अल्टर गरेर चेन्ज गरेर पठाउने चलन छ अधिकांशकोमा है। त्यो भइसकेपछि वास्तवमा फ्लावरबाट कम्पेरिटिभली भेराइटीको क्वेसन चाहिँ कम पर्छ भन्ने चाहिँ मैले यहाँहरूलाई अवगत गराउन चाहेँ है। अब यसको एन्सर चाहिँ वास्तवमा सी हो, पपैया हो है। अब रेड लेडीको बारेमा मैले भन्दै गर्दाखेरि, रेड लेडी पपैयाको एउटा यस्तो जात हो अथवा भेराइटी हो जुन चाहिँ एकदम ड्वार्फ हुन्छ अथवा सामान्यतया 5-6 फिटभन्दा अल्को वास्तवमा यो रहन्न, अथवा धेरै भए 7-8 फिटभन्दा बढी रहन्न, र यो चाहिँ हामीले एनएल क्रप हो, एनएल क्रप भन्न त जस्तो अहिले रोप्यो भने यही वर्ष नै हामीले हार्वेस्ट गर्न सक्छौँ योमा है, तर 2-3 वर्ष 3-4 वर्षसम्म यसले इल्ड चाहिँ दिन्छ, तर रोपेको गेस्टेसन पिरियड चाहिँ विथिन 1 इयर भयो है, भनेको यो वर्ष हामीले ट्रान्सप्लान्ट गरेका छौँ अथवा स्वयं गरेका छौँ भने यही वर्ष चाहिँ हामीले फर्स्ट हार्वेस्ट चाहिँ लिन सक्छौँ है। त्यो मानेमा चाहिँ यो अलिकति बढी इम्पोर्टेन्ट छ।
अब यो चाहिँ अलिकति ट्रफिकल एरिया जस्तो हाम्रो रिभर बेसिनहरू होइन तराई एरियाहरूमा चितवनमा बढी चाहिँ यो बढी पपुलर छ। त्यस कारण यो भनेको अहिलेको कन्टेक्स्टमा अलिकति जेन्युन क्वेसन टेक्निकल क्वेसन रहला। रेड लेडी इज द भेराइटी अफ पपैया, यो चाहिँ नबिर्सिनु होला है त। जस्तो हजुर हाम्रोतिर पहिला जस्तो लोकल्ली चाहिँ हाम्रो पपैया चाहिँ 2-3 वर्ष 3-4 वर्ष पछि मात्रै फल्थ्यो नि त होइन। त्यो भइसकेपछि रेड लेडी चाहिँ रोपेको एकै वर्षमा त्यसले फ्रुट दिने भयो है, यो कुरा चाहिँ याद गर्नु पर्ला। नेसनल प्रोडक्टिभिटी अफ लेन्टिल अफ नेपाल हुनु पर्ने एन भारै छ। नेपाल इज, म 9 नम्बरमा पुगेँ। सी भन्नुभयो, धेरैले सी भनिसक्नुभयो यहाँ है, 1.16 छ सीमा। ए पनि भन्नुभयो है, 2.16 पनि भन्नुभयो, 2.16 भन्दै हुनुहुन्छ। डी पनि भन्नुभयो, 2.61 पनि भन्नुभयो, डी पनि भन्नुभयो, ए पनि भन्नुभयो। त्योमा एकदम डाइभर्स एन्सर आइरहेको छ, तर धेरैले सी भन्नुभएको छ, 9 को सी। वास्तवमा यसको एन्सर चाहिँ सी नै हो, 1.16 इज द नेसनल प्रोडक्टिभिटी अफ नेपाल है, नेसनल प्रोडक्टिभिटी अफ लेन्टिल अफ नेपाल है त। अब योमा चाहिँ एउटा के क्वेसन सोधिदिएला भने, अघिल्लो वर्षको प्रोडक्टिभिटी भन्दा यो वर्षको लेन्टिलको प्रोडक्टिभिटी नेपालमा के रहेको पाइयो भनेर क्वेसन सोधिदिन सक्ला है त। त्यो भयो भने अप्सनमा के हुनु पर्ला, राइट एन्सर के हुनु पर्ला, अघिल्लो वर्षको लेन्टिलको प्रोडक्टिभिटी भन्दा यो वर्षको लेन्टिलको प्रोडक्टिभिटी को ट्रेन्ड कस्तो रह्यो भनेर क्वेसन सोध्दै होला। के हुनु पर्ला यसको एन्सर, बढेको छ कि भन्नुभयो एकजनाले, अधिकांशको प्रोडक्टिभिटी वास्तवमा बढ्नुपर्ने हो, बढ्छ पनि है अधिकांशको, तर लेन्टिलको चाहिँ अघिल्लो वर्षको भन्दा घटेको छ, त्यो भएर चाहिँ यो अलिकति जेन्युइन क्वेसन रहन सक्ला है, घुमाइदिएर है त। 1.27 थियो पोहोर अघिल्लो वर्षको, अहिले चाहिँ 1.16 छ, त्यस कारणले यो चाहिँ प्रोडक्टिभिटी अफ लेन्टिल चाहिँ घटेको छ यो वर्ष, त्यस कारणले यो सुन्नु सक्ला। बढेको सधैँ बढ्नुपर्छ नि त पोहोरभन्दा, अहिले हामी अब रिसर्चमा पनि अगाडि बढेका छौँ होइन, सबै हिसाबले प्रोग्राम पनि लन्च भएको छ, त्यो हिसाबबाट चाहिँ सामान्यतया बढ्ने हो, तर यो वर्ष लेन्टिलको प्रोडक्टिभिटी चाहिँ घट्यो, त्यस कारणले यो क्वेसन चाहिँ सुन्नु सक्ला है त। 1.16 इज द करेक्ट एन्सर अफ नेसनल प्रोडक्टिभिटी अफ लेन्टल है। ल म अगाडि बढेँ। पकेट इम्प्लिमेन्टेसन म्यान्डेट इज गिभन टु, एकदम इजी क्वेसन, 10 नम्बर पुगेँ म। सी भन्नुभयो, धेरैले सी भन्नुभएको छ है, ठिक छ, धेरैले सी भन्नुभयो, यो इजी पनि रह्यो यो क्वेसन। फेडरल गभर्मेन्टले वास्तवमा जोन र सुपर जोनलाई इम्प्लिमेन्ट गर्छ अथवा कार्यक्रम सञ्चालन गर्छ, त्यस्तै गरी प्रोभिन्सियल गभर्मेन्ट है, अथवा हाम्रो के अरे प्रदेश सरकार मातहतका कार्यालयले चाहिँ बल्क के अरे ब्लक इम्प्लिमेन्ट गर्छ, ब्लक सम्बन्धी कार्यक्रम इम्प्लिमेन्ट गर्छ, र लोकल लेभलले चाहिँ पकेट सम्बन्धी कार्यक्रमहरू चाहिँ इम्प्लिमेन्ट गर्ने हुन्छ है त। म 11 नम्बरमा पुगेँ। द फर्स्ट स्टेप अफ प्रोग्राम प्लानिङ इज, ए भन्नुभयो धेरैले, वास्तवमा एन्सर ए नै हो। हामीले प्रब्लम पहिला आइडेन्टिफाई गर्छौँ, त्यो पछि प्रोग्राम रिलेटेड बजेट बनाउँछौँ होइन, त्यसलाई इम्प्लिमेन्ट गर्छौँ, मोनिटरिङ हुन्छ र रिभ्यू हुन्छ। म अगाडि बढेँ है, यो सिम्पल भएको कारणले। हर्टिकल्चर रिलेटेड एकदम टेक्निकल क्वेसन यो, अल्ट्रा ड्वार्फ रुटिस्टक अफ एप्पल इज, धेरैचोटि रिपिटेड भएको क्वेसन।
बी भन्नुभयो, ए पनि भन्नुभएको छ, M27 भन्नुभयो, बी भन्नुभयो, धेरैले बी भन्नुभएको छ, ए पनि भन्नुभएको छ, M27 भन्नुभयो, वास्तवमा यसको एन्सर बी नै हो, M27। र M9 पनि अल्ट्रा ड्वार्फ त हो, तर M27 को रेन्जको यसलाई हामीले राख्न सक्दैनौँ, अथवा मैले के भन्न सकेँ, M27 अप्सनमा आउँदै गर्दाखेरि हामीले M27 राख्छौँ, टिक लाउँछौँ, र M27 नआएको खण्डमा हामीले M9तिर सिफ्ट हुन सक्छ, है त? M9 भन्दा ड्वार्फनेसको हिसाबले M27 ठिक हो, बढी ड्वार्फ यसले कज गराउँछ, तर M27 अप्सनमा नभएको कन्डिसनमा M9 पनि यसको एन्सर मिल्न सक्छ, है त? कन्डिसन अनुसार हामी अगाडि बढ्छौँ। म अगाडि बढेँ 13 नम्बर क्वेसन। नेपालमा हाल बिउको जातीय संरक्षण गर्ने कार्यालय कुन रहेको छ? म 13 नम्बरमा पुगेँ, बी भन्नुभयो, बिउ प्रजनन प्रयोगशाला। बी भन्नुभयो, डी भन्नुभयो, एसक्युसिसी भन्नुभयो, डी भन्नुभयो भयो। नेपालमा हाल बिउको जातीय संरक्षण गर्ने कार्यालय कुन रहेको छ? बी नै भन्नुभयो, धेरैले बी भन्नुभएको छ है। यसमा अलिकति धेरै एक्सपेक्ट गर्दैछु मैले यो क्वेसनमा एन्सर चाहिँ, यहाँहरूले अल्छी नगरिकन यसको चाहिँ एन्सर लेख्नुपर्ने छ, है त? किनभने एकदम डाइभर्स एन्सर आउँदैछ। डी भन्नुभयो, धेरैले डी भन्नुभयो है पछिल्लो समयमा चाहिँ, पहिला बी बीले चाहिँ बढी प्रायोरिटी पाएको थियो, पछि चाहिँ धेरैले डी भन्नुभयो। वास्तवमा यसको एन्सर डी हो, घ हो, कृषि अनुसन्धान केन्द्र अथवा नार्क है। बिउ बिजन प्रयोगशालाले चाहिँ वास्तवमा यो सिडको क्वालिटी मापन गर्ने हो, जातीय संरक्षण गर्ने भनेको नार्क अन्तर्गतका कार्यालयले हुन् है। यो चाहिँ यहाँहरू झुकिन भएन। अब चाहिँ म अगाडि बढेँ। नेपालमा टुकी पद्धति कहिलेबाट लागू भयो? एकदमै बढी रिपिटेड, अब टुकी अनि टिएनभी बढी चाहिँ सोधिरहेको हुन्छ है त? ए भन्नुभयो धेरैले, अब यो एडीमा 1977 भयो होइन, बी होइन है, धेरैले कसै कसैले बी भन्नुभएको छ, टिएनभीसँग झुक्किनु भयो होला। जस्तो टुकीमा एउटा मात्रै ओड छ नि, त्यो भएर 77 एउटै ओड हो नि, 7 र 5, 1975 भनेको 7 र 5 दुइटा छ नि, अनि ट्रेनिङ र भिजिटमा पनि दुइटा छ, ट्रेनिङ एउटा भिजिट एउटा, त्यसरी सम्झिनु भए पनि हुन्छ है। यो टुकी र टिएनभीमा चाहिँ अलिकति बढी कन्फ्युजन हुन सक्ला होइन, सामान्य कुरा भए पनि झुकिन सक्ला, त्यो भएर टुकीमा चाहिँ एउटा मात्रै टियुकेआई एउटा मात्रै ओड भयो नि त, त्यो भएर 7 7 एकैचोटि रिपिट, एउटै लेटर रिपिट भएको छ, एउटै डिजिट, त्यो भएर यसलाई चाहिँ 77 मानौँ। अनि ट्रेनिङ र भिजिटमा दुइटा ओड छ, त्यो भएर 7 र 5, 1975 7 र 5 फरक फरक छ, त्यसरी चाहिँ सम्झिनु भयो भने अलिकति बढी सहज हुन्छ। नेपालमा अहिले एडप्ट एप्रोच कुन हो? नेपालमा वास्तवमा बढी चाहिँ अब ग्रुप एप्रोच चाहिँ अहिले एडप्ट गरिरहेको छ होइन, तर हामीले पढ्दाखेरि सब्जेक्टिभमा अझ बढी दुई तिनवटा यहाँहरूलाई मैले, अब म्यामहरूले पढाउनुहुन्छ एक्सटेन्सन, त्यतिखेर सब्जेक्टिभ पोइन्ट अफ भ्यूमा चाहिँ हामीले तिनवटा चारवटा पढ्छौँ लेख्छौँ, तर मेन्ली फोकस गरेर सोध्यो भने चाहिँ ग्रुपै हामीले राख्नुपर्ने हुन्छ है। मैले सोध्दै थिएँ टुकी पद्धतिमा एडीमा नसोधिकन बिएएस भनेर अप्सन राख्यो भने कति हुनुपर्ला? 32 बिएस भन्नुभयो है कतिले, 34 भन्नुभयो, 34, 34 इज द राइट आन्सर है। 2034 बिएस अथवा 1977 एडी। म अगाडि बढेँ। पोर फर्टिलाइजेसन इज ड्यु टु द डिफिसियन्सी अफ, हाम्रो न्युट्रिनबाट सोइलबाट एकदम जेन्युन क्वेसन भन्छ यसलाई।
सी भन्नुभयो, बोरन भन्नुभयो, डी भन्नुभयो, सी पनि भन्नुभएको छ, बी पनि भन्नुभयो है योमा, बोरन पनि एकदम डाइभर्स, क्याल्सियम चाहिँ आएन, अरू सबै आन्सर आइरहेछ। यो एबी के अरे बिसिडीको सियर चाहिँ उस्तै उस्तै छ योमा, यहाँहरूको एन्सरमा। योमा पनि मैले धेरैको एन्सर एक्सपेक्ट गरेँ है, अलिकति डाइभर्स एन्सर आएको भएर यहाँहरूले सबैले आफ्नो राय दिनुभयो भने अलिकति बढी सहज हुन्छ। डी भन्नुभयो, सी पनि भन्नुभएको छ, बी पनि भन्नुभयो है योमा, फेरि पोर फर्टिलाइजेसन इज ड्यू टु द डिफिसियन्सी अफ बोरन भन्नुभयो। वास्तवमा यो क्वेसन चाहिँ सदाबहार क्वेसन हो है, मैले यहाँहरूलाई सब्जेक्ट पढाउँदाखेरि पनि सदाबहार क्वेसन भनेको सधैँको लागि इम्पोर्टेन्ट क्वेसन है, त्यो विषय चाहिँ यी कुराहरूमा चाहिँ हामी अलि बढी क्लियर भएर अगाडि बढ्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ पटकै पिच्छे रिपिटेड भएका क्वेसनहरू हुन्, हाम्रो एक्जाममा आउन सक्ने प्रोबेबिलिटी बढी लिएका क्वेसनहरू हुन्। त्यसकारणले फर्टिलाइजेसन आउने बित्तिकै हामीले बोरनलाई चाहिँ जस्तो पोलिनेसन होइन, पोलन भायबिलिटी, पोलन जर्मिनेसन होइन, पोलन ट्युब ग्रोथ होइन, डबल फर्टिलाइजेसन अथवा फर्टिलाइजेसन बढी सपोर्ट गर्ने अथवा एक्टिभेट गर्ने अथवा प्रमोट गर्ने चाहिँ वास्तवमा बोरन हो है त। त्यो भइसकेपछि मोलिब्डेनम यहाँहरूले भन्न पाउनु नै हुन्न यो केसमा, बरु अब क्याल्सियमलाई धेरैले लाउनु भएन, कसैले पनि लाउनु भएन होला है, बरु मोलिब्डेनमको मोलिब्डेनम भन्दा यो केसमा क्याल्सियम बढी इम्पोर्टेन्ट रहन्छ है त। अब मेन भनेको त बोरा नै भयो, त्यो भइसकेपछि सल्फर चाहिँ के को लागि इम्पोर्टेन्ट छ भनेर क्वेसन सोध्ला, के होला ल भन्नु त। सल्फरको एक नम्बरको इम्पोर्टेन्ट फङ्सन्स ओइल भनेर लेख्नुभयो सस्मिता गौतम म्यामले, ओइल कन्टेन्ट है त। हो हामीले चाहिँ ओइल सिडहरूमा चाहिँ सल्फर रिकमेन्ड गर्नै पर्छ है त, त्यसको प्रोडक्सन प्रोडक्टिभिटी बढाउनलाई चाहिँ। एरोमा पनि हो, वास्तवमा एरोमा पनि भन्नुभएको छ, एरोमा पनि सल्फरले गभर्न गर्छ होइन, ओइल कन्टेन्टलाई चाहिँ बढी एरोमा अथवा एकजनाले राग बढाउने पनि भन्नुभयो, अब त्यसलाई एरोमा राग बढाउने होइन, ओइल सिड सल्फर चाहिँ हामीले त्यसरी रिकमेन्ड गर्नुपर्ने हुन्छ। म अगाडि बढेँ, ट्र्याप ट्याप भएछ, ट्र्याप क्रप फर नेमाटोड कन्ट्रोल, निमाटोड कन्ट्रोल इज आन्सर सी भन्नुभयो धेरैले है, योमा समस्या छैन, हामीले म्यारिगोल्ड चाहिँ निमाटोड कन्ट्रोलको लागि कुनै पनि बालीको एज अ बोर्डर क्रप अथवा ट्र्याप क्रप हामीले प्रयोग गर्छ है, हामीले लगाउँछ। ठिक छ, हामी 17 नम्बरमा पुग्यौँ, हामीले यो कुराहरू वास्तवमा क्लासमा पढिसकेका कुराहरू छन्। योमा 17 नम्बर क्वेसनमा द सेयर अफ नेपाल अन जिआरजिज इमिसन इज भनेर 0.027 चाहिँ हामीले क्लासमा पनि यो डिस्कस गरिसकेका छौँ। म अगाडि बढेँ, 18 नम्बर, विच अफ द फलोइङ इज नट ब्यान्डेड पेस्टिसाइड फर नेपाल, डी भन्नुभयो, बी पनि भन्नुभयो है, डाइक्लोरोभास, डाइक्लोरोभास डी पनि भन्नुभयो, बी पनि भन्नुभयो। योमा पनि मैले धेरैजनाको एन्सर एक्सपेक्ट गरेको छु है, बी र डीमा एकदम बढीले ऊ गर्नुभएको छ, राय पेस गर्नुभएको छ, बी पनि धेरैले भन्दै हुनुहुन्छ है। वास्तवमा डाइक्लोरोभास पनि ब्यान्ड पेस्टिसाइड हो है त, त्यो भइसकेपछि डाइक्लोरोभास 75/9/16 हाम्रो ब्यान्ड भएको पेस्टिसाइड हो है, 9 गते 9 महिना 16 गते 2075 साल डाइक्लोरोभास पनि। त्यस कारणले यो तिनवटा यहाँहरूलाई कन्फ्युजन हुन्छ भनेर मैले यो क्वेसन राखेँ। अनि कार्बोफ्युरान पनि ब्यान्ड भएको हो, डाइक्लोरोभास पनि, इन्डोसल्फान पनि है त। यो कार्बोफ्युरान र डाइक्लोरोभास चाहिँ 75 साल 9 महिना 16 गते ब्यान्ड भयो, इन्डोसल्फान चाहिँ अलिकति पछाडि भयो, 69 कार्तिक 20 गते चाहिँ इन्डोसल्फान चाहिँ हाम्रो ब्यान्ड भएको हो वास्तवमा। म अगाडि बढेँ, स्पेसिस अफ बिज बिङ मस्टली ग्रोन इन हिल्ली रिजन इज भनेर भन्यो, एकदम सिम्पल कुरा, सिम्पल क्वेसन भन्छु मैले यसलाई, र वास्तवमा सिम्पल भए पनि यो सदाबहार क्वेसन पनि हो, एकदमै इम्पोर्टेन्ट क्वेसन नै ठहरिन्छ यो, एपिस सेरेना भन्नुभएको छ। ठिक
ठिक छ, 19 को बीलाई हामीले लक गऱ्यौँ, यो मिल्यो पनि। जस्तो एपिस मेलिफेरा भनेको चाहिँ हाम्रो तराई रिजन अथवा लोयर बेसिनको लागि चाहिँ बढी यो चाहिँ हामीले बढी ग्रो गर्छ है त। अब अलि बढी एक्टिभ नेचर अफ बिज भनेर अप्सन राख्यो भने आन्सर के रहला? अलि बढी कसरत गर्ने, अलि बढी दुःख गर्ने होइन, त्यो भन्यो भने चाहिँ के रहला आन्सर? मैले अलि डाइभर्ट गरेँ है यो क्वेसनलाई। ए भन्नुभयो है, मैले त्यो भनिसकेपछि मेलिफेरा भन्नुभयो सस्मिता गौतम म्यामले, एपिस सेरेना नै भन्दै हुनुहुन्छ, अनि एपिस फ्लोरिया पनि भन्नुभयो है। वास्तवमा एकदम एक्टिभ भनेको एपिस सेरेना नै हो, मेलिफेरा होइन है। मेलिफेरा भनेको अलिकति बढी हनी प्रड्युस गर्ने चाहिँ हो, कम्पेरिटिभली यसको साइज ठुलो हुन्छ सेरेना भन्दा होइन, तर एक्टिभनेस अलि अल्छी हो यो एपिस मेलिफेरा चाहिँ। त्यो भएर हामीले एक्टिभ नेचर भन्यो भने होइन, अलिक कसरत बढी गर्ने, बढी चाहिँ बुझ्न हिँड्ने, उसले चाहिँ अब उसको क्यापेसिटी चाहिँ कम छ, हनी प्रड्युसिङ क्यापेसिटी चाहिँ मेलिफेरा भन्दा कम छ होइन। त्यो भइसकेपछि चाहिँ एपिस सेरेना चाहिँ बढी कसरत गर्छ है, बढी दुःख पाउँछ आफूले, त्यसरी बुझ्नु पर्ला है त। म अगाडि बढेँ। मेज सोज क्यारेक्टरिस्टिक्स पर्पल कलर इन लिप्स, दिस इज ड्यु टु द डिफिसियन्सी अफ है त। अलिकति बढी टेक्निकल क्वेसन सोध्यो यसले, सी भन्नुभयो, डी पनि भन्नुभयो, सी पनि भन्नुभयो, सी। ट्वेन्टीको वास्तवमा सी नै आन्सर हो। फस्फरस चाहिँ वास्तवमा हाम्रो यो विन्टर सिजनमा एकदम इमोबाइल स्टेजमा चाहिँ बसेको हुन्छ। यो चाहिँ जस्तो प्लान्टले एब्जर्ब गर्न नसक्ने अवस्थामा अलि सोइलमा चाहिँ अलि लाटो भएर भनौँ न, अलि बढी इनएक्टिभ भएर चाहिँ सोइलमा बसेको हुन्छ। जति धेरै विन्टर त्यति चाहिँ फस्फरस प्लान्टले तान्न उसलाई गाह्रो हुन्छ, त्यस कारणले त्यसको डिफिसियन्सी हुन्छ, लिफमा देखिन्छ होइन। त्यो भइसकेपछि फस्फरस चाहिँ जाडोतिर चाहिँ अलिकति बढी, अझ बढी कम्पेरिटिभली जाडोमा, गर्मीमा भन्दा जाडोमा चाहिँ यसको यो डिफिसियन्सी सिम्टम्स चाहिँ बढी देखिन्छ है। म अगाडि बढेँ। फ्यान्सेप फेज टू इज बिङ लन्च्ड इन नेपाल, यस्तो भयो। फस्फरस नि इमोबाइल हुन्छ सर भन्नुभयो। इमोबाइल चाहिँ दुईवटा क्याटेगोरीबाट हामीले पढ्छौँ क्या, एउटा चाहिँ सोइलमा इमोबाइल र मोबाइल, एउटा चाहिँ प्लान्टमा मोबाइल र इमोबाइल। वास्तवमा एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ प्लान्टमा मोबाइल र इमोबाइल चाहिँ बढी इम्पोर्टेन्ट रहन्छ है त। सोइलमा मोबाइल र इमोला मोबाइल कुन कुन हो, कुन मोबाइल हो, कुन इमोबाइल हो भनेर वास्तवमा क्वेसन सोध्दैन है। प्लान्टमा चाहिँ कुन मोबाइल कुन इमोबाइल भनेर चाहिँ बढी इम्पोर्टेन्ट रहन्छ है त। फस्फरस नि इमोबाइल हुन्छ सर, जस्तो सोइलमा चाहिँ जति टेम्परेचर घट्दै गयो त्यति इमोबाइल हुँदै जान्छ भनेर भन्न खोजेको, प्लान्टको कुरा गरेको होइन। प्लान्टमा त मोबाइल हो फस्फरस है, दुइटा भयो नि त, प्लान्टभित्र मोबाइल कि इमोबाइल, सोइलमा मोबाइल कि इमोबाइल भन्ने कुरा रहन्छ है त। ल म अगाडि बढेँ। फ्यान्से फेज टू इज बिङ लन्च इन नेपाल, 2024 साल जनवरी फर्स्टबाट चाहिँ फेज टू लागू भयो होइन, तर काम चाहिँ बल्ल यसको स्टार्ट हुन थालेको छ, कार्यक्रम वाइज चाहिँ। अब यो चाहिँ अहिले रनिङ प्रोजेक्ट हो वास्तवमा है, एफएओ र हाम्रो गभर्मेन्ट अफ नेपालले पनि, कृषि मन्त्रालय पनि ले पनि थोरै मात्रामा योमा बजेट हालेको छ, बजेटिङको काम गरेको छ। यो चाहिँ अहिले रनिङ भएको हिसाबले चाहिँ यो अलिकति इम्पोर्टेन्ट रहन सक्ला है त। बी पनि भन्नुभयो योमा, ए त धेरैले भन्नुभयो, बी पनि भन्नुभयो है। वास्तवमा 21 को एन्सर ए रहन्छ है त, बी होइन, इन्करेजमेन्ट होइन, इन्हान्समेन्ट चाहिँ हो है। यो कुरा चाहिँ यो अलि बढी अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा एग्रिकल्चर रिलेटेड क्वेसन रहन सक्ला, अलिकति बढी इम्पोर्टेन्ट रहन सक्ला है त। ल आर्टिकल 1 इन साफ्टा एग्रिमेन्ट इज रिलेटेड टु, यो अलिकति डेफमा क्वेसन भयो। अब ठ्याक्कै यति डेफमा हामीले पढ्नुपर्छ भन्ने कुरा चाहिँ रहन्न, कहिले कहिले झुक्काइदिन सक्छ है। त्यो भएर अब साफ्टाको एग्रिमेन्ट के छ भनेर त्यति डेफमा चाहिँ हामीले पढ्नु पर्दैन, तर अलिअलि नर्मल कन्सेप्ट चाहिँ राख्नुभयो भने हुन्छ भनेर मैले एउटा क्वेसन यो रिलेटेड राखेँ है त। 22 को वास्तवमा ए नै हो है। अब हामीलाई चाहिने भनेको यो अप्सनमा जति छ त्यो मात्रै सोध्न सक्ला है, कुनमा के छ भनेर। अब के अरे हाम्रो ए अप्सन आर्टिकल 1 मा
अप्सन ए को चाहिँ आर्टिकल वानमा छ, अप्सन बी को चाहिँ आर्टिकल टूमा छ, अप्सन सी को चाहिँ आर्टिकल थ्रीमा छ, र अप्सन डी को चाहिँ आर्टिकल सेभेनमा छ है। यो चाहिँ बढी इम्पोर्टेन्ट रहन सक्ला तपाईँ हाम्रो लागि एग्रिकल्चर पोइन्ट अफ भ्यूबाट चाहिँ, अप्सन डी पनि इम्पोर्टेन्ट छ है त। सेभेन आर्टिकल सेभेनमा चाहिँ हाम्रो अप्सन डीको कुराहरू इन्क्लुड गरेको छ साफ्टामा है त। साफ्टा कहिलेबाट यो एक्सनमा आयो अथवा यो इम्प्लिमेन्ट भयो भनेर क्वेसन एक दुईपल्ट सोधेको छ जस्तो मलाई लाग्छ। त्योमा एन्सर के रहन पर्ला? 2006 2004 हो। मैले यही कारणले चाहिँ यहाँहरूलाई यो क्वेसन डाइभर्ट गरेको। 2006 पनि भन्नु, 2004 पनि भन्नुभयो। जनवरी फर्स्ट मात्रै भन्नुभयो, फेरि जनवरी फर्स्ट मात्रै त भन्नु पाइएन है। वास्तवमा यो चाहिँ हाम्रो साइन चाहिँ 2004 भयो, तर इम्प्लिमेन्ट अथवा एक्सनमा होइन फोर्समा कम इन्टु फोर्स अथवा कम इन्टु एक्सन चाहिँ 2006 जनवरी फर्स्टबाट चाहिँ यो भयो है। साउथ एसियन फ्री ट्रेड एरिया भनेर भन्छौँ हामी है त। सार्कका आठवटै मेम्बर कन्ट्रिजहरूले चाहिँ एग्रिमेन्ट गरेका हुन् साफ्टामा है। म अगाडि बढेँ। 23 द लेटेस्ट कन्फरेन्स अफ द पार्टिज अफ युएन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज वाज हेल्ड इन भनेर क्वेसन सोध्यो। अहिलेको एकदमै बढी इम्पोर्टेन्ट क्वेसन हो यो है त। अहिलेको कन्टेक्स्टमा अब हुने चार पाँचवटा सङ्घ र प्रदेश मध्येमा यो रिलेटेड एउटा क्वेसन फिक्सै पर्छ। यी कुराहरू हामीले क्लासमा पनि डिस्कस गरिसकेका छौँ। अब यो चाहिँ अलिकति घुमाएर भनौँ न होइन, COP29 मात्रै भन्न नि सक्थ्यो। COP29 कन्फरेन्स अफ पार्टिज 29 कहिले हेल्ड भयो अथवा कहाँ हेल्ड भयो भनेर पनि क्वेसन सोध्न सक्ला अनि यी कुराहरूमा चाहिँ हामी अप टु डेट छौँ है त। हामी क्लासमा यो रिलेटेड धेरै, अझ एकजनाले त हाम्रो बाकु अजरबैजान पनि भन्नुभयो है, अजरबैजानको ठाउँमा बाकु पनि सम्झिरहनु भएको रहेछ। यो चाहिँ हामीले धेरै टाइम लगाएरै डिटेलली पढेका थियौँ। यो चाहिँ वास्तवमा अलिकति बढी इम्पोर्टेन्ट रहन्छ। हामीले क्लासमा हाम्रो क्लोज ग्रुपमा चाहिँ यो रिलेटेड धेरै नै डिस्कस गरिसकेका छौँ। ल 24 नम्बर। बी भन्नुभयो, ए पनि भन्नुभएको छ। सावित्री म्यामले बी भन्नुभयो, विवेचना म्यामले क्योटो भन्नुभयो, अनुप सरले मोन्ट्रियल भन्नुभयो, अबिन सरले ए भन्नुभयो। योमा बी र एमा अझ बढी कन्फ्युजन भएको देखियो। वास्तवमा यो क्वेसन त हामीले क्लासमा डिस्कस गरेकै क्वेसन हो है। हेर्नुहोस्, धेरैले बी भन्नुभयो, ए पनि भन्नुभयो। क्लासमा यही क्वेसन राखेर मैले अझ बढी डिस्कसन पनि गरेको। अलिकति यहाँहरूले रिकल गर्नु भयो, रिभिजन कम गर्नुभयो भन्ने कुरा प्रष्ट भयो है यहाँबाट है त। 24 को एन्सर वास्तवमा बी हो है, मोन्ट्रियल हो। क्योटो भनेको मैले त्यतिखेरै भनेको थिएँ यहाँहरूलाई, ग्रिन हाउस ग्यास रिलेटेड प्रोटोकल चाहिँ हाम्रो क्योटो हो। अझ त्यतिखेर मैले के पनि भनेको थिएँ, क्योटोले चाहिँ 6 वटा ग्रिन हाउस ग्यास ब्यान गर्यो होइन, 6 वटा ग्रिन हाउस ग्यास रिलेटेड बोल्यो। तर अहिले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा, हाम्रो एटमोस्फियरमा ग्रिन हाउस ग्यास कतिवटा छन् भनेर क्वेसन सोध्यो भने हामीले 7 लाउँछौँ। 7मा यो हो भनेर मैले क्लासमा यहाँहरूलाई भनेकै छु है। यहाँ चाहिँ हजुरहरूले अलिकति बढी रिभिजन गर्नुपर्ने देखियो यो क्वेसनमा है। यो डिस्कस भएको क्वेसन हो, यहाँहरूले अलिकति बढी ए र बीमा अलि बढी मत बाजिएको देखियो। त्यस कारणले मैले फेरि पनि दोहोऱ्याएँ, क्योटो प्रोटोकल इज रिलेटेड टु ग्रिन हाउस ग्यास इमिसन होइन, यसले चाहिँ 6 वटा ग्रिन हाउस ग्यासलाई चाहिँ ब्यान गर्ने भन्ने हिसाबको कुरा गर्यो। अनि मोन्ट्रियल भनेको चाहिँ हाम्रो ओजन लेयर डिप्लिसन हो, मिनामाटा भनेको त मर्करी रिलेटेड प्रोटोकल हो भनेर हामीले डिस्कस गरिसकेका छौँ है त। अझ अर्को के थियो, भाइना कन्भेन्सन पनि यहाँहरूले सम्झिनुपर्छ। भाइना भनेको चाहिँ के छ, ओजन लेयरमा ह्युमन एक्टिभिटिजले पारेको असरलाई चाहिँ हाम्रो
भाइना कन्भेन्सन भनेर भन्छ है त। हुमेनको कारणले ओजनमा होल पर्यो अथवा ओजन लेयरमा चाहिँ डिप्लिट भयो भनेको चाहिँ हुमेन आयो भने, हुमेन बिहेभियर आयो भने चाहिँ भाइना कन्भेन्सन भयो, मिनामाटा भनेको हो मर्करी रिलेटेड भयो, मोन्ट्रियल भनेको हो यस यो क्वेसनको एन्सर रह्यो होइन ओजन लेयरको, र क्योटो भन्यो भने ग्रिन हाउस ग्यास भन्नै पर्ने हुन्छ है त। यो क्वेसन पनि आउन सक्ने क्वेसन हो है, बढी रिपिटेड सदाबहार क्वेसन हो यो। ल हामी 25 पुग्यौँ। द ल्यान्ड एरिया पर्सेन्टेज कभर्ड बाई फरेस्ट इन नेपाल इज, योमा चाहिँ सम्भव हुन्छ भने यहाँहरू सबैले आन्सर लेखिदिनु त, योमा धेरैले ए लेख्नु हुन्छ जस्तो मलाई लाग्छ। एन्सर के हो हामी एकछिनपछि डिस्कस गर्छौँ। सावित्री म्यामले बी लेख्नुभयो, शर्मा जीले बी लेख्नुभयो, योमा चाहिँ सबैले च्याट गरौँ है अल्छी नगरिकन। यो क्वेसनमा चाहिँ 44.7 भन्नुभयो, मैले 44.7 अप्सनमा देखेको छैन, 45.31 ठिक छ। इकोनोमिक सर्वे 2080-81 भनेर भन्नुभयो, इन्क्रिज टु 42.8 भन्नुभयो, इन्क्रिज टु 42.8 भन्नुको मतलब पहिला 42.8 भन्दा पनि कम थियो भन्न खोज्नुभयो एकजना सरले। योमा अझ बढी च्याट गर्नुहोस् त, योमा अगाडि लेखिसक्नु भएकोहरूले पनि फेरि एकपल्ट लेख्नुहोस् त यो क्वेसनमा। ए भन्नुभयो, बी भन्नुभयो, 45.3 भन्नुभयो है त। हो वास्तवमा अहिले हाम्रो एग्रिकल्चरको जिडिपीमा योगदान भएको जस्तै कुरा रह्यो है। हाम्रो 44 अप्सन एमा चाहिँ अझ झुक्किन्छ भनेर अप्सन ए यसरी राखिने चलन छ लोकसेवामा है। सी त मिलेन है, सी चाहिँ अब 42.8 चाहिँ होइन, 44.8 चाहिँ एट चाहिँ हाम्रो अघिल्लो आएको डाटा हामीले पढ्दैछौँ है त। त्यो भइसकेपछि हामी अप टु डेट हुनुपर्छ, अप टु डेट हुन्छौँ, त्यो हिसाबबाट हामीले क्लासमा तयारी गराइ पनि रहेको छौँ होइन। वास्तवमा अब हुने मेरो एमसिक्यू फर्स्ट पार्ट फर्स्ट पेपरको सेकेन्ड पेपर सेकेन्ड पार्ट को कन्टेन्टमा चाहिँ हामीले यो कुराहरू पढ्छौँ है। त्यो भइसकेपछि हामी चाहिँ जस्तो यो वर्षको अपडेटेड डाटाहरू चाहिँ यहाँहरूलाई डेलिबरेटली प्रोभाइड गरिरहेका छौँ है। त्यो भइसकेपछि यसको एन्सर चाहिँ बी हो वास्तवमा। 44.8 चाहिँ अघिल्लो वर्षको भयो, 45.3 चाहिँ अहिले अपडेटेड भएको छ। यसरी क्वेसन सोध्नु सक्ला है त। यो घटेको भए भए चाहिँ बढ्यो कि घट्यो भनेर पनि सोध्नु सक्थ्यो, तर बढेको हिसाबले चाहिँ त्यति धेरै बढ्यो कि घट्यो भनेर क्वेसन नसोध्ला होइन। हामीले के याद गर्नुपर्ने भयो, फरेस्टको एरिया ल्यान्ड एरिया पर्सेन्टेज चाहिँ 45.3 छ नेपालको अहिलेको कन्टेक्स्टमा है त। योमा झुक्किनुहुन्छ भनेर मैले यो अप्सन राखेँ, हामी अप टु डेट त हुनुपर्छ। हामीले क्लासमा त्यही अनुसारी यहाँहरूलाई गाइड पनि गरिरहेका छौँ। 26 द पर्सेन्टेज रेट अफ एग्रिकल्चरल ग्रोथ इज एक्सपेक्टेड फर फिस्कल इयर 2081-82 है त। वास्तवमा इकोनोमिक सर्वेले चाहिँ यो वर्ष चाहिँ हाम्रो कृषिको वृद्धि दर चाहिँ कति यति रहला भनेर एक्सपेक्ट गरे हुन्छ, अनुमान गरे हुन्छ है। सी भनेर भन्नुभयो, यहाँ 2.76 र 2.75 भनेर अप्सन राखेको छ। यसरी क्लोजली चाहिँ अप्सन हुँदैन है लोकसेवामा, भन्नाले पोइन्ट पछाडि पनि यतिको भेरिएसन चाहिँ एकदम कम भेरिएसन चाहिँ क्वेसनमा हुँदैन है लोकसेवामा चाहिँ। हामी यहाँ अहिले तयारी गर्दैछौँ। एन्सर बी भन्नुभयो, वास्तवमा फिस्कल इयर 2081-82 को लागि चाहिँ पर्सेन्टेज रेट अफ एग्रिकल्चरल ग्रोथ भनेर चाहिँ एक्सपेक्ट गरेको चाहिँ 3.05 हो वास्तव है त। 26 को एन्सर 3.05 रह्यो। यही क्वेसनमा अघिल्लो अबको हो, अब यो चाहिँ हामीले एक्सपेक्ट गऱ्यौँ, 81-82 त सकिसकेको छैन होइन। 80-81 चाहिँ पर्सेन्टेज रेट अफ एग्रिकल्चरल ग्रोथ कति रहेको पाइयो अथवा कति थियो होइन नेपालमा भनेर पनि एकदम जेन्युन क्वेसन रहन सक्ला। कति कति हुन्छ त्यो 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 क्वेसन आयो भने कति हाम्रो कुन पर्सेन्टेज रेट अफ एग्रिकल्चरल ग्रोथ हामीले एचिभ गऱ्यौँ अघिल्लो वर्ष अघिल्लो फिस्कल इयर। डी भन्नुभयो धेरैले, डी होइन है वास्तवमा 2.76 ए आन्सर हो त्यसको। अघिल्लो वर्ष चाहिँ 2.76 हामीले ग्र्याब गऱ्यौँ, हामीले
हाम्रो एग्रिकल्चर ग्रोथ रेट चाहिँ 2.76 बनायो पायौँ होइन, अब चाहिँ यो वर्ष चाहिँ 3.05 होला अथवा ल्याउनुपर्छ भनेर एक्सपेक्ट गरेँ है त। मैले अगाडि बढेँ, विच अफ द फलोइङ इज नट इन द आइयुसिएन क्लासिफिकेसन अफ थ्रेटन्ड स्पेसिस भनेर भने। हेर्नुहोस् त, ए धेरैले ए भन्नुभयो, यो सिम्पल पनि क्वेसन होला। मैले अर्को एउटा ट्विस्ट गरेँ यो क्वेसनलाई, हाम्रो रेड डाटा बुक वर्षै पछि भन्नाले परेको खण्डमा अपडेट हुन्छ। पहिलो रेड डाटा बुक चाहिँ कुन सालबाट बाहिर आयो भनेर क्वेसन सोध्न सक्ला है त, के रहन्छ त्योमा? यसको एन्सर त ए नै भयो, हार्मफुल चाहिँ हुँदैन होइन। 1968, 1989 यी कुराहरू हामी पढ्छौँ है, बाँकी नै छ, मेरै पोर्सनमा पनि पढ्छ यो आइयुसिएन। 1968, 1954, 1989, 1966 बल्ल एकजना सरले चाहिँ मिलाउनु भयो। 1966मा चाहिँ पहिलो रेड डाटा बुक चाहिँ पब्लिस भएको हो है त, 1966। म अगाडि बढेँ, 28 नम्बर क्वेसन, द पर्सेन्टेज अफ टोटल बजेट एलोकेटेड फर द मिनिस्ट्री अफ एग्रिकल्चर एन्ड लाइफ स्टक डेभलपमेन्ट इज फर फर्टि इज फर फर्टिलाइजर सब्सिडिज भनेर क्वेसन राख्यो। ए भन्नुभयो, सी भन्नुभयो, हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कुल बजेटको कति प्रतिशत बजेट चाहिँ हाम्रो रासायनिक मलमा दिने अनुदानको लागि छुट्याइएको छ भनेर क्वेसन सोध्यो। यसको एन्सर 18 भनेर भन्दै हुनुहुन्छ है धेरैले। आई एम एक्सपेक्टिङ सो मोर एन्सर है, सी पनि भन्नुभयो, डी पनि भन्नुभयो, अलिकति कन्फ्युजन भएको देखियोमा है, कन्फ्युजन भन्दा पनि यी कुराहरू त हामी पढ्न बाँकी नै छ। डी भन्नुभयो धेरैले, किन डी भन्नुभयो होला जस्तो मलाई लाग्छ भने 18.7% भन्दा बढी त फर्टिलाइजरमा दियो भने त अरू विकास अरू कृषि रिलेटेड बजेट कम हुने भयो भनेर 18.7 भन्नुभयो होला होइन। वास्तवमा यसको एन्सर चाहिँ ए हो है, लगभग लगभग आधी जति चाहिँ हाम्रो मन्त्रालयको बजेट है, मन्त्रालय भरिको कृषि र पशुपन्छी रिलेटेड बजेट मध्येको आधीभन्दा अलिकति कम होइन, 1.3% मात्रै कम, 48.7% चाहिँ हाम्रो बाहिरबाट ल्याउने रासायनिक मलमा दिने अनुदानमा चाहिँ छुट्याएको छ। हेर्नुहोस् त, भनिसकेपछि आधी लगभग लगभग आधी जति बजेट त हाम्रो मलको अनुदानमा मात्रै गएको रहेछ है त। भनिसकेपछि अरू एग्रिकल्चर रिलेटेड बजेट त्यसको हिसाबले कम हुने आयो है त। सर अरू सब्सिडिजहरूको यो हामीले पढ्छौँ है, योमा अब एउटा यहाँहरूलाई ट्रिगर गर्नलाई यो राखेँ, यो रिलेटेड सबै फर्टिलाइजर पेस्टिसाइड एउटै टपिक छ, त्यो रिलेटेड हामी पढ्छौँ, यहाँहरूलाई समस्या भएन है त, हामीले सबै पढिहाल्छ। ल, म अगाडि बढेँ, सर्टिफिकेसन बडी अफ नेपाल ग्याप गुड एग्रिकल्चरल प्र्याक्टिसेस इज भनेर क्वेसन सोध्यो। यो इयरको, यो इयरकै भन्दैछु है, मैले अघिल्लो इयरको त पढाउने कुरा रहेन नि, अघिल्लो वर्षको कहाँ सोध्छ त नि, अघिल्लो वर्ष नेपालमा कति प्रतिशत चाहिँ यो केमिकल फर्टिलाइजर सब्सिडीको लागि नेपाल सरकारले पैसा छुट्यायो भनेर अघिल्लो वर्षको क्वेसन सोध्दैन नि, अहिलेको क्वेसन सोध्छ है त। र त्योमा चाहिँ एमाउन्ट सोध्यो भने 27.9 बिलियन बजेट चाहिँ हाम्रो फर्टिलाइजर सब्सिडीको रूपमा चाहिँ छुट्याएको छ है त, 27.9 बिलियन। यस्तो सोर्स कहाँबाट हामी पढ्छौँ, अब यहाँहरूले अब हामीसँग जोडिसकेका साथीहरूले त अब त्यति धेरै टेन्सन लिनुपर्ने देखिएन, यो सबै हाम्रो कामै यहाँहरूको भन्दा पनि खोज्ने होइन, कुन साइट भन्ने भन्दा पनि हामीहरूले नै खोजेर अब यहाँबाट सोर्स योबाट यो कुराहरू चाहिँ यो सोर्सबाट यहाँहरूले हेर्नुहोस् अथवा
यो सालको चाहिँ यो छ, यहाँबाट मैले एक्सट्र्याक्ट गरेँ भनेर त्यो काम हामीले हो, कसरत गर्ने हामीले हो, यहाँहरूले चाहिँ पढेको कुरा सम्झिनु पऱ्यो है त। अब त्यो क्योटो प्रोटोकल र मोन्ट्रियल प्रोटोकल जसरी बिर्सिन चाहिँ भएन, अब हामीले खोजिहाल्छ है त। फर्टिलाइजर युज रेट पनि आउँछ, पोहोरको भन्दा बढेको छ। हामीले क्लास सम्भवतः अब आउने हाम्रो एउटा पहिलो अथवा दोस्रो क्लासमा फर्टिलाइजर र पेस्टिसाइड रिलेटेड वास्तवमा बढी क्वेसनहरू यो कन्टेन्टबाट पनि परिरहेको हुन्छ, त्यो भएर हामी पढिहाल्छौँ है, त्यसलाई टेन्सन लिनुपर्ने देखिएन है त। मैले सर्टिफिकेसन बडी फर नेपाल ग्याप इज भनेर भने, कोहीले बी लेख्नुभयो, मोल्ड पनि लेख्नुभयो, सी पनि लेख्नुभयो, धेरैले डिएफटिक्युसी लेख्नुभयो है त। एन्सर चाहिँ ए हो वास्तवमा है, नेपाल ग्यापको चाहिँ सर्टिफिकेसन बडी भनेको डिएफटिक्युसी नै हो वास्तवमा है। म अगाडि बढेँ। विज वान इज द नट द मोडुल अन्डर जिएपी, अलिकति झुकाउने क्वेसन यो। इन्भाइरोमेन्ट भनेको छ, इकोलोजी भनेको छ होइन, प्रड्युस क्वालिटी भनेको छ, फुड सेफ्टी भनेको छ, अलिकति ग्यापको ग्यापमा नपर्ने मोडुल चाहिँ कुन हो भनेर क्वेसन सोध्यो है त। डी भन्नुभयो, धेरैले डी भन्नुभयो योमा। ए पनि भन्नुभयो है। ग्याप रिलेटेड चाहिँ मैले यहाँहरूलाई, अब हामीसँग जोडिनु भएका सर म्यामहरूलाई त हामीले यो पढाउँछौँ नै होइन, मैले मेरो जस्तो ग्याप चाहिँ हाम्रो सिलेबसमा एमसिक्यू पोर्सन अथवा फर्स्ट पार्टमा इन्क्लुड भएको छ भने पनि ग्याप रिलेटेड क्वेसन चाहिँ सब्जेक्टिभमा पढ्दिन सक्ला है। मैले बुकमा पनि सब्जेक्टिभ ग्याप रिलेटेड सब्जेक्टिभ कुराहरू इन्क्लुड गरेको छु है, अलिअलि कन्सेप्टुअल क्वेसनहरू अलिकति सिलेबसभन्दा डाइभर्ट पनि हुन्छ नि त, कुनै कुनै क्वेसन प्याटर्नहरू एक दुईवटा त्यस्तो पर्न सक्ला, अब ती कुराहरूलाई पनि मध्यनजर गरेर चाहिँ मैले मेरो बुकमा चाहिँ ग्यापलाई सब्जेक्टिभमा सोध्यो भने, सब्जेक्टिभ कन्टेन्टमा ग्याप रिलेटेड कुराहरू सोध्यो भने चाहिँ के लेख्ने के सोध्छ भनेर मैले मेरो बुकमा पनि इन्क्लुड गरेको छु। द पाथ फाइन्डर सब्जेक्टिभ एग्रिकल्चर, हामीसँग जोडिनु भएकोहरूले त सम्भवतः सबैले लिइसक्नुभयो होला, नेपालको प्रमुख सहरहरूमा उपलब्ध छ है त। फर्स्ट पेपर टेक्निकल कुन कुन टिचरले हो सर पढाउने, हामी सबैले पढाउने, हामी चारजना छौँ टेक्निकल सरहरू सर म्यामहरू, अब मैले चाहिँ प्यारल्ली सब्जेक्टिभ र अब्जेक्टिभ लिएर गइरहेको छु होइन, हामी सबैले पढाउँछौँ है। यसको एन्सर सी भन्नुभयो धेरैले, किन सी भन्नुभयो, यसको एन्सर डी हो है वास्तवमा। फुड सेफ्टी, इन्भाइरोमेन्ट म्यानेजमेन्ट, प्रोड्युस क्वालिटी चाहिँ हाम्रोमा छ होइन, हाम्रो इकोलोजी म्यानेजमेन्ट चाहिँ तोकेको छैन है त। के छ भनेर भन्नुहुन्छ भने, फुड सेफ्टी छ, इन्भाइरोमेन्टल म्यानेजमेन्ट छ, वर्कर हेल्थ सेफ्टी एन्ड वेलफेयर भन्ने छ, प्रोड्युस क्वालिटी भन्ने छ है त, इकोलोजी म्यानेजमेन्ट भन्ने छैन, इन्भाइरोमेन्ट छ इकोलोजी छैन भनेर बुझ्नु पर्ला है त। म अगाडि बढेँ। डडडड प्लान गट प्रायोरिटी अन अर्ग्यानिक एग्रिकल्चर इन नेपाल भनेर क्वेसन सोध्यो, ग भन्नुभयो, सी भन्नुभयो, बी पनि भन्नुभयो, विजय सरले सी, सस्मिता म्यामले बी, बाबुराम सरले ए, दिपेन्द्र सरले सी है, धेरैले सी भन्नुभयो। वास्तवमा अर्ग्यानिक एग्रिकल्चर चाहिँ नेपालमा 10th 5-year प्लानबाट 10th 5-year प्लानले यसलाई प्रायोरिटीमा राखेको हो। 11ले चाहिँ वुमेन रिलेटेड प्रोजेक्टहरूलाई होइन, वुमेनलाई चाहिँ बढी प्रायोरिटीमा राख्यो है ती कुरा। 9ले चाहिँ आइपिएमलाई राख्यो भनेर मैले भने है त, 9लाई चाहिँ आइपिएम, 9 पनि लेख्नु भएको छ यहाँहरूले। अगाडि बढेँ। द स्पेस फर, अलिकति भित्री क्वेसन यो, हामी पढ्छौँ हाम्रो कालीमाटी फ्रुट्स एन्ड भेजिटेबल मार्केटबाट एक दुईवटा क्वेसन सब्जेक्टिभमा के अरे अब्जेक्टिभमा आउनुसक्छ, हामीले यो पढ्छौँ ल। योमा चाहिँ यहाँहरूले जस्तो कालीमाटी फ्रुट्स एन्ड भेजिटेबल मार्केट चाहिँ इस्टाब्लिस भयो होइन, त्योमा चाहिँ अर्ग्यानिक प्रड्युसरको भनेर छुट्टै स्टल एउटा है, एउटा स्पेस चाहिँ कहिलेबाट प्रोभाइड गरियो भनेर क्वेसन सोधेको छ। बिडिडी भन्नुभयो है, यसको एन्सर चाहिँ सी हो है, डी होइन, बी पनि होइन, सी। 2009 AD चाहिँ हाम्रो कालीमाटी फ्रुट एन्ड भेजिटेबल मार्केटमा चाहिँ अर्ग्यानिक प्रड्युसर फार्मरको लागि चाहिँ एउटा स्पेस क्रिएट गर्यो है।
अब यो कहिले इस्टाब्लिस भयो कालीमाटी फ्रुट एन्ड भेजिटेबल मार्केट भनेर क्वेसन सोध्ला, कहिले भन्नु पर्ला, कहिले इस्टाब्लिस भयो भनेर क्वेसन सोध्यो भने कहिले हो, याद गर्नुभएको छ? फिफ्टी वान, 36, 51 भन्नुभयो है त। हो, वास्तवमा 2051 चाहिँ यसको एन्सर रह्यो है। म अगाडि बढेँ, 33, इस्ट रुकुम वाज डिक्लियर अर्ग्यानिक बाई लुम्बिनी प्रोभिन्स। अझ बाई लुम्बिनी प्रोभिन्स पनि योमा खुला आयो होइन, मैले खुलाएँ यहाँ झुकिनुहुन्छ भनेर, कर्णाली मात्रै भनेर हामीले बढी उ गर्छौँ होइन, कर्णाली वाज डिक्लियर्ड अर्ग्यानिक भनेर 2064 भन्छौँ होइन। इस्ट रुकुमलाई पनि लुम्बिनी प्रदेशले चाहिँ अर्ग्यानिक भनेर डिक्लियर गरेको छ है त। एन्सर डी भन्नुभयो धेरैले, 2077 बिएसमा चाहिँ यसलाई डिक्लियर भयो है। अब स्पोडोप्टेरा फ्रुजिपर्दा वाज फर्स्ट इन्ट्रोड्युस इन नेपाल इन है, यो क्वेसन सोधेको छ एकपल्ट, कुनै एक्जाममा सोधेको क्वेसन हो है यो। 34 को डी इज द राइट आन्सर, 2018 होइन, सी पनि भन्नुभएको छ कति सर म्यामहरूले, 2019 इज द राइट आन्सर है। 34 को के बुझ्नु पऱ्यो यहाँले, 2019मा हाम्रो गैँडाकोट होइन, नवलपुरको गैँडाकोटबाट चाहिँ हाम्रो फर्स्ट चाहिँ त्यहाँ भेटेको थियो है त, यो मे 9मा है, हजुर, इस हाम्रो अमेरिकन फौजी गिरा चाहिँ मे 9, 2019मा चाहिँ नवलपुरमा, गैँडाकोट नवलपुरमा चाहिँ भेटेको थियो। ल, 35मा पुगेँ म, एक्सेस अफ सोलुबल सोडियम साल्ट इज फाउन्ड इन डट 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 सोइल भनेर क्वेसन सोध्यो। एन्सर ए भन्नुभयो, सी पनि भन्नुभयो, बी पनि भन्नुभयो, योमा डाइभर्स एन्सर आयो है त। 35 को एन्सर ए हो, सलाइन हो है, हामीले त्यो यो हाम्रो के अरे अल्कलाइन सोइल सोइल केमिस्ट्री मा चाहिँ होइन, केमिकल नेचर अफ केमिकल प्रपर्टिज, केमिकल नेचर अफ सोइलमा हामीले यो पढ्छौँ, एउटा चार छ नि डिफ्रेन्स बिट्विन सलाइन सोडिक एन्ड सलाइन सोडिक भनेर, त्योमा चाहिँ यहाँहरूले एक्सेस अफ सोलुबल सोडियम साल्ट इज प्रेजेन्ट इन भनेर सम्भवतः पहिलो अथवा दोस्रो डिफ्रेन्स बिट्विनमा हामीले राख्छौँ है, हामीले पढ्छौँ पनि यो सलाइन, वास्तवमा सलाइन सोइलमा चाहिँ सोलुबल सोडियम साल्ट बढी हुन्छ होइन, त्यस्तै गरी सोडिकमा चाहिँ यो सोलुबल सोडियम साल्ट हुँदैन, एकदम पाइँदैन होइन, सोडिकमा चाहिँ सोडियम के अरे सोलुबल सोडियम साल्ट हुँदैन, अनि सलाइन सोडिकमा चाहिँ सोडियम साल्ट पनि हुन्छ प्लस अरू साल्ट पनि हुन्छ, त्यसरी चाहिँ याद गर्नु पर्ला। सलाइन र सोडिक भनेपछि दुइटा छ सलाइन सोडिकमा, अप्सन बीमा, त्यो भएर सोडियम पनि भयो अरू पनि भयो होइन, दुइटा अब त्यसरी बुझौँ सम्झ्यौँ। अब सलाइनमा चाहिँ सोलुबल सोडियम साल्ट हुने भयो, सोडिकमा चाहिँ सोडियम साल्ट हुने भएन भनेर यहाँहरूले बुझ्नु पर्ला है त। सर सोडिक भन्नाले हामी अब डेपमा त पढिहाल्छौँ होइन, यहाँले के बुझ्नु पऱ्यो भन्दा सोडिक सोइलमा चाहिँ हाम्रो सोडियम साल्ट हुँदैन पाइँदैन भनेर, यही क्वेसनमा सोलुबल सोडियम साल्ट इज नट प्रेजेन्ट इन डट डट सोइल भन्यो भने सोडिक सोइल भन्नुपर्छ है त। ल, म अगाडि बढेँ, आयुरिया हाइड्रोक्युनियन हाइड्रो अक्जानिक एसिड इटिसिआर भनेर क्वेसन सोध्यो। ए भन्नुभयो, बी भन्नुभयो, श्रेया म्यामले बी भन्नुभयो, बी भन्नुभयो है धेरैले, हेर्नु त र वास्तवमा यो चाहिँ हामीले सोइलको फर्टिलाइजरभित्र पढ्छौँ होइन,
हाम्रो युरियाको इफिसियन्सी कसरी बढाउने भन्ने एउटा सदाबहार क्वेसन छ। यहाँहरूले बेला मौकामा तयारी गर्दै गर्नु भए पनि हुन्छ, त्यो कुरा हामीले पढाउनु त पढाइहाल्छौँ सोयल, होइन? यो भनेको चाहिँ हाम्रो युरिएज इनहिबिटर हो वास्तवमा, है? यी कुराहरूले चाहिँ के गर्दो रहेछ, युरिएज जसले चाहिँ युरियालाई हाम्रो कार्बामेट र एमोनियामा चेन्ज गर्छ, इन्जाइम भयो युरिएज, पछाडि एएससी आएपछि इन्जाइम भनेर भन्छौँ, होइन? यसले चाहिँ युरिया हामीले सोइलमा एप्लाई गरिसकेपछि त्यसलाई चाहिँ एमोनिया र कार्बामेटमा चेन्ज गर्छ, पछि चाहिँ ती कुराहरू डिकम्पोज भएर एमोनिया र कार्बोनिक एसिडमा चेन्ज हुन्छ। त्यस कारणले युरिया हालिसकेपछि चाहिँ हाम्रो सोइल एसिडिक हुने हो, होइन? कार्बोनिक एसिडमा चेन्ज हुन्छ नि त, इन प्रोडक्ट त्यो भइसकेपछि चाहिँ। यो चाहिँ युरिएज इनहिबिटर जस्तो, युरिएज इनहिबिटरले के गर्ने भयो, युरिएज इन्जाइमको काम चाहिँ अलिक स्लो गराइदिने भयो, इनहिबिट गर्ने भयो। त्यस कारणले यो युरिया चाहिँ एकैचोटि हाम्रो एमोनिया र कार्बोनिक एसिडमा चेन्ज हुने भएन, होइन, स्लोली रिलिज हुने भयो। त्यो भइसकेपछि चाहिँ सर्ट टाइम एभाइलेबल कम हुने भयो नि त, होइन? यो डेलिबरेटली एभाइलेबल भइरहने भयो क्या, होइन? एकैचोटि चेन्ज भयो भने बढी लस हुन्छ, उडेर जान्छ, होइन? प्लान्टले बढी ग्राब गर्न सक्दैन भनेर हामीले चाहिँ युरियाको इफिसियन्सी बढाउनलाई चाहिँ युरिएज इनहिबिटर पनि प्रयोग गर्ने गर्छौँ, है त? ल, हामी अगाडि बढाउँ, 37 पुग्यौँ, है त? निम कोटेड युरियामा युज हुन्छ सर भन्नुभयो, हो त्योमा पनि युज भइहाल्छ, है त? हामीले निम कोटेड, होइन, अनि हाम्रो सल्फर कोटेड, होइन, अनि वाक्स कोटेड सबै छ, है? करेन्ट मिनिस्टर अफ एग्रिकल्चर एन्ड लाइफ स्टक डेभलपमेन्ट इज भनेर यो सामान्य कुरा नै रह्यो। रामनाथ अधिकारी वास्तवमा हाम्रो कृषि तथा पशुपन्छी मन्त्री हुनुहुन्छ, होइन? हाम्रो धादिङको सांसद हुनुहुन्छ रामनाथ अधिकारी। अब यही क्वेसनमा करेन्ट सेक्रेटरी अफ एग्रिकल्चर एन्ड लाइफ स्टक मिनिस्ट्री अफ एग्रिकल्चर एन्ड लाइफ स्टक डेभलपमेन्ट भनेर सोध्यो भने एन्सर के रहन्छ? डी भनेर भन्नुभयो है, फेरि डी होइन, हो बी पनि भनेर भन्नु त भयो, होइन? अप्सनमा यसरी नै आयो भने, होइन, बी चाहिँ हाम्रो कृषि सचिव, हाम्रो मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि सेक्टरको चाहिँ हाम्रो सचिव चाहिँ गोविन्द प्रसाद शर्मा हुनुहुन्छ, है त? लाइफ स्टक रिलेटेडको को हुनुहुन्छ, डाक्टर राजेन्द्र प्रसाद मिश्र सर चाहिँ हाम्रो मन्त्रालय अन्तर्गतको लाइफ स्टक सेक्टर हेर्ने हाम्रो सेक्रेटरी सचिव हुनुहुन्छ, है त? ल, म अगाडि बढेँ। विच भेराइटी अफ एप्पल इज रेजिस्टेन्स टु उल्ली एफिड भनेर अलि डेप्थ क्वेसन सोध्यो यसले। ल, हेर्नु त योमा ए भन्नुभयो, ए भन्नुभयो, बी पनि भन्नुभयो, बी, ए, ए र बीमा धेरै आयो है। डीमा पनि अप्सन ख्याल गर्नुपर्छ है यहाँहरूले, अब योमा मिल्छ कि मिल्दैन त फरक कुरा भयो, तर डीमा चाहिँ मोर देन वान एबोभ भनेको छ, होइन? यसले चाहिँ अब ए र बी मिले पनि डी लाउनु पर्यो, ए र सी मिले पनि डी लाउनु पऱ्यो, बी र सी मिले पनि डी लाउनु पऱ्यो, होइन? डीले त्यो भने हो नि त, माथिको एउटा भन्दा बढी भन्न खोज्यो, होइन त? मोर देन वान एभव, अच्छा, तिनटै मिल्यो भने पनि डी लाउनु पर्ने हुन्छ। अब ए भन्नुभयो धेरैले, होइन? वास्तवमा यसको एन्सर ए नै हो है। हामीले चाहिँ जस्तो उल्ली एफिडमा एप्पलको, अब एप्पलको मेजर पेस्टमा उल्ली एफिड पर्ने भयो, होइन? त्यो भइसकेपछि चाहिँ जस्तो हाम्रो एम सेरिजको चाहिँ सबै रेजिस्टेन्स छैनन् है, ससेप्टिबल छन्, तर एमएम सेरिज, होइन, डबल एमको 106 र 111 छ, होइन? एमएम 106, एमएम 111 चाहिँ बढी प्रचलित छ नेपालमा, है? ती त्यो दुईवटा पनि रेजिस्टेन्स चाहिँ छन् है त योमा। हाम्रो जस्तो M9 को ठाउँमा MM106 भएको भए चाहिँ अप्सन डी लाउनु पर्थ्यो, है त? यहाँहरूले त्यो बुझ्नु पर्ला। अब मिल्टन 793 पनि योमा चाहिँ रेजिस्टेन्स हुन्छ, होइन? अनि जी सेरिजका वास्तवमा नेपालमा चाहिँ बढी एम सेरिजका बढी चाहिँ हामीले प्रयोग गर्छौँ, तर यो जी सेरिजका पनि यो हाम्रो उल्ली एफिडमा चाहिँ रेजिस्टेन्स हुन्छन् है। म अगाडि बढेँ। द डिजायर्ड मोइस्चर पर्सेन्टेज रिक्वायर्ड फर क्रप कटिङ एनालाइसिस अफ सिरियल क्रप, है त? हामीले सिरियल क्रप को क्रप कटिङ एनालाइसिस गर्दा मोइस्चर पर्सेन्टेजलाई चाहिँ कति राख्नुपर्ने हुन्छ भनेर क्वेसन सोध्यो।
है त यो स्टोरेज को बेलामा धेरैले 12 लेखिसक्नु भयो, ए पनि भन्नुभयो, 11 पनि, त्यो भएर मैले स्टोरेज कन्डिसनमा कति राख्नुपर्छ भनेर भनेको छैन है, क्रप कटिङ भनेर खुलाएको छ है त यहाँ। हो सुरुमा 11 र 12 धेरैले लेख्नु भएको थियो, धेरै सर म्यामहरूले, त्यो पछि मैले स्टोरेजको कुरा गरेको होइन भनिसकेपछि धेरैले बीतिर डाइभर्ट हुनुभयो है त, त्यो भइसकेपछि यसको एन्सर बी भयो होइन। अब सिरियल्स क्रपलाई चाहिँ 14 छ, त्यस्तै गरी पल्सेसलाई चाहिँ कति छ भन्नु त, क्रप कटिङ एनालाइसिस अफ पल्सेस क्रप भनेर, लेगुम क्रप्स भनेर सोध्यो भने के रहन्छ एन्सर? टेन भनेर भन्नुभयो है, टेन होइन, टेल टेन चाहिँ ओइल सिडलाई हो, झुक्किनु भयो सर। 14 चाहिँ हाम्रो सिरियल्सलाई होइन, खाद्यान्न बालीलाई, पल्सेसलाई अथवा लेगुम्सलाई चाहिँ हाम्रो के भयो, टुवेल्भ भयो, त्यो पछि चाहिँ ओइल सिड क्रप्सलाई चाहिँ टेन भयो, यसरी चाहिँ सम्झिनु पर्ला है। ओइल सिडमा ओ पनि ओ भयो, टेनमा पनि सुन्ना भयो है, ओ र सुन्ना भनेर यहाँहरूले त्यसरी सम्झिनु पर्ला है त। ल म अगाडि बढेँ। क्वालिटी अफ सिड इज डिटरमाइन्ड बाई, ल हेर्नुहोस् त, डी भन्नुभयो धेरैले, सबैले नै डी भन्नुभयो, योमा सामान्य नै क्वेसन हो यो है, यहाँहरू झुक्किन भएन, सिम्पल भयो, डी नै आन्सर रह्यो है। ल यो चाहिँ हामीले सम्भवतः 11 पढ्थ्यौँ है, यो बोटनीमा साइड फेसिङ अप्पर साइड अफ द लिफ इज भनेर क्वेसन सोध्यो, 41, म 41 पुगेँ। सी भन्नुभयो है त, सस्मिता गौतम म्यामले सी भन्नुभयो, योमा 41, अलि नयाँ लाग्यो कि क्या हो सर म्यामहरूलाई, धेरैले पार्टिसिपेट गर्नु भएन यो क्वेसनमा। 41 बी भन्नुभयो दिपेन्द्र सरले, ल वास्तवमा योमा चाहिँ अब सम्झिनलाई, जस्तो बटमतिर फेज भयो, न्यू क्वेसन सर फर मी, दिपेन्द्र सरलाई अरू सबै ओल्ड क्वेसन लायो कि कसो है, न्यू क्वेसन भन्नुभयो, अरू सबै ओल्ड क्वेसन लायो कि के हो? अब फेरि यो वर्षको अपडेटेड क्वेसन पनि 2-4 मैले राखेको छु है, तर अलि नदेखेको एक्स्ट्रा क्वेसन भन्न खोज्नुभयो होला सरले है त। यी कुराहरू पनि सोध्छ है, वास्तवमा सोध्न सक्छ भनौँ न, सोध्छ भन्न त मिलेन, जस्तो योमा सम्झिनलाई मैले यहाँहरूलाई अब अरू धेरै कुराभन्दा पनि बोटानिकल टर्म भयो यो होइन, जस्तो बेसतिर अथवा सोयलतिर ग्राउन्डतिर भएकोलाई चाहिँ बीबाट बेस आउँछ नि, त्यो भएर बेसतिर भन्यो भने एबएक्जियल भयो, सी भयो होइन, त्यसको उल्टो चाहिँ एडएक्जियल डी भयो भनेपछि हाम्रो अप्पर साइड अफ द लिफ भनेको चाहिँ माथि आकाशतिर फर्केको लिफ को नाम चाहिँ के भन्छ भनेर सोध्यो भने आन्सर के भयो, यो क्वेसन जुन सोधेको छ त्यसको चाहिँ डी भयो होइन, बेसतिर फर्केकोलाई चाहिँ बी फर बेस होइन, बी फर एबेक्जियल बी आयो भनेर भन्छ है त। भेराइटिज अफ क्वेसन हो यसरी चाहिँ, अब लोकसेवामा चाहिँ अलिक भेराइटी चाहिँ क्वेसन सोध्छ है, एक दुईवटा यस्तरी पर्दिन पनि सक्ला भनेर मैले भने है त। ल हामी अगाडि बढ्यौँ। पर्सेन्टेज अफ पोटास इन डिएपी इज है त 42, फोर्टी वानको के भन्नुभयो सर है, जस्तो 41 को एन्सर चाहिँ हाम्रो डी भयो होइन, डी भयो, तर यो अप्परको ठाउँमा बटम साइड अथवा सोइल साइड होइन, ग्राउन्ड ग्राउन्ड लेभल अथवा सोइलको रेस्पेक्टबाट चाहिँ कुन भयो भनेर क्वेसन सोध्यो भने चाहिँ सी हुन्छ है, बी फर बेस, बेस भनेको ग्राउन्ड भयो, सोइल भयो होइन, तल भयो, अनि एबेक्जियलमा बी छ, अनि त्यसको अपोजिट भनेको माथितिर आकाशतिर फर्केको लिफको साइडलाई चाहिँ हामीले एडेक्जियल भन्छौँ। 41 एन्सर डी है, तर अप्पर साइडको ठाउँमा लोयर साइड भन्यो भने चाहिँ एन्सर सी हुन्छ भनेर मैले भने।
पर्सेन्टेज अफ पोटास इन डिएपी इज, सबैले डी भन्नु हो, योमा झुकिन भएन होइन, जस्तो सिधै एमा चाहिँ 46 राख्छ क्या लोक्सियाले, फेरि अप्सन है एमा सिधै डिएपी भन्ने बित्तिकै 46 आँखा जान्छ कि भनेर चाहिँ बढी एमा त्यसरी फोकस हुन्छ, डिएपीमा पोटास हुँदैन है, नाइट्रोजन र फस्फरस हुन्छ। ल म अगाडि बढेँ, फर द फर्मेसन अफ कोअपरेटिभ डट डट मेम्बर्स आर निडेड है, यो अब राम्रै क्वेसन मान्छु मैले यसलाई है, हाम्रो एक्सटेन्सनबाट सी भन्नुभयो, धेरैले सी भन्नुभयो है योमा, अलिकति धेरैले सी नभन्नुपर्ने 43 किन सी भन्नुभयो, बी पनि भन्नुभयो है, नरेश सरले बी भन्नुभयो, हेम सरले 25 भन्नुभयो, बाबुराम चौधरी सरले सी भन्नुभयो, दिपेन्द्र कुमार सरले सी भन्नुभयो, कम्तीमा 25 भन्यो है, र फर्मेसन अफ कोअपरेटिभ अब योमा क्वेसनले नै अब मिनिमम नभने पनि क्वेसनमा यो मिनिममै भन्न खोजेको भनेर बुझ्नुपर्छ, फर द फर्मेसन अफ कोअपरेटिभ यो बढी कति हुनपर्छ भनेर क्वेसनले भने होइन नि त है, मेम्बर्स आर निडेड आर सफिसियन्ट भन्न खोजेको होइन त, कम्तीमा 25 भन्नुभयो तारा जोशी सरले, त्यो भइसकेपछि हामीले के बुझ्नु पऱ्यो, हाम्रो सहकारी दर्ता गर्नको लागि थोरैमा 25 चाहिँ मान्छे हुनुपर्छ, ए हो है सी होइन, यहाँ कन्फ्युज हुनु भएन, जस्तै कोअपरेटिभको ठाउँमा फार्मर ग्रुप कृषक समूह भन्यो भने के हुने भयो एन्सर, 15 हुने भयो है, थोरैमा 15 जनादेखि वास्तवमा 15 देखि 25 भन्छ, अब 40 जना भयो भने दर्ता गर्न नमिल्ने भन्ने कुरा रहेन, तर 14 जना भयो भने चाहिँ हामीले दर्ता गर्न पाउनु मिल्दैन है, फार्मर ग्रुप अथवा कृषक समूह भन्छ है, अनि क्वेसन के आइदिन सक्ला, कृषक समूह नेपालको अहिलेको कन्टेक्स्टमा कता दर्ता हुन्छ भनेर क्वेसन सोध्न सक्ला, कता हो लोकल लेभलमा चाहिँ, प्रदीप गुरुङ सरले भन्नुभयो लोकल बडी लोकल लेभल, यहाँहरूले सबैले मिलाइहाल्नु भयो है त, ल ह्विच अफ द फलोइङ क्रप इज एफेक्टेड मोस्टली बाई स्टिम बोरर्स भनेर भन्छ, नेपालमा अलि बढी दुःख दिएको छ स्टिम बोररले, सी भन्नुभयो, सी भन्नुभयो, यो सिम्पल कुरा नै रह्यो होइन, हाम्रो के अरे व्हाइट र येल्लो, व्हाइट भन्दा पनि बढी चाहिँ येल्लो स्टिम बोररले चाहिँ राइसमा एकदम बढी एकदमै बढी चाहिँ नेपालमा बढी एफेक्ट गरेको छ है त, ल व्हाट इज कम्पेरिटिभ एडभान्टेज अफ नेपाल विथ इन्डिया भनेर क्वेसन सोध्यो, एकदम सिम्पल क्वेसन पनि हो, अब एकजना सरले मोनोफ्यागस भन्नुभयो, जस्तो यो स्टिम बोरर चाहिँ मेजमा पनि लाग्छ लाग्नलाई, अब फ्यामिलीको हिसाबबाट हेर्ने हो भने मोनोफ्यागस भन्न मिल्ला, तर स्टिम बोरर मात्रै भन्दै गर्दाखेरि चाहिँ हामीले मोनोफ्यागस भनेर भन्न अलिकति जस्तो येल्लो स्टिम बोरर भन्यो भने चाहिँ मिल्यो होइन, स्टिम बोररलाई चाहिँ मोनोफ्यागस भन्न मिलेन है त, ल व्हाट इज कम्पेरेटिभ एडभान्टेज अफ नेपाल विथ इन्डिया भन्यो, हो येल्लोवाला भन्नुभयो सरले, ठिक छ, अफ सिजन भेजिटेबल है, योमा अब सामान्य कुरा नै रह्यो, योमा अब लार्ज कार्डामम भन्यो भने पनि हाम्रो यो अफ सिजन भेजिटेबल भन्दा बढी चाहिँ लार्ज कार्डामम पनि हामीले राख्नु सक्छौँ है त, ल म अगाडि बढेँ, मेजर स्टोरेज पेस्ट इन ग्रेन लेगम्स इज, एन्सर ए भन्नुभयो है धेरैले, ल हेर्नुहोस् त यो क्वेसनमा मैले यहाँहरूलाई के अनुरोध गरेँ भने यो क्वेसनमा सबैले च्याट गर्नुहोस् त, ल हामी क्लोज ग्रुपमै छौँ होला अहिले, यहाँहरू सबैले च्याट गर्नुहोस् योमा है, आफ्नो मत राख्नुहोस्, धेरैले ए भन्नुभएको छ योमा सुरुमा, त्योपछि धेरैले मत राख्नुहोस् भनिसकेपछि सी डी होइन डीतिर जानुभयो होइन, प्रदीप गुरुङ सरले चाहिँ डी भनेर हाँस्नु पनि भएको छ, बल्ल पहिला चाहिँ ए लेख्नु भएको थियो होला सम्भवतः सरले जस्तो लाग्यो है मलाई, म गलत छैन भने ठिक छ ओके छ, योमा चाहिँ एकदम योमा चाहिँ झुकिन भएन यहाँहरूले है, एकपल्ट गुगलमा ब्रुस सिड्स भनेर एकपल्ट गुगलमा हेर्नुभयो भने ट्याक्क जस्तो थियो हाम्रो लेगुम्सहरूमा देख्दाखेरि चाहिँ त्यो फोटो गुगलमा त्यो फोटो हेर्ने बित्तिकै यो पो हो भनेर त्यसरी देखिन्छ है त, ल
अब योमा सिरियल्स आयो भने के हुन्छ एन्सर भन्नु त? एकजना सरले चाहिँ जस्तो कमन नेम सर प्लिज भन्नुभएको छ हाम्रो दिपेन्द्र सरले, भन्नुको मतलब यो ब्रुस सिड्स भनेको को कमन नेम भन्न खोज्नुभयो होला होइन। त्यसलाई चाहिँ बिन ओइबिल पनि भन्छ होइन, यो बिनको घुन भनेर। त्यसलाई सिड बिटल पनि भन्न सक्छ अथवा बिन बिटल पनि भन्छ है। त्यही भएर ब्रुस सिड्स चाहिँ बढी युज हुन्छ है योमा। ओइबिल भनेर भन्यो है त, ओइबिल चाहिँ हाम्रो सिरियल्समा भयो। ओइबिल आएन भने हाम्रो फ्लाइतिर पनि हामी जान सक्छौँ है, पुतली भन्छ नि सानो पुतली। ल, पोभर्टी एलिभेसन डे इज सेलिब्रेटेड अन 47 पुगेँ है म। T7 सी भन्नुभयो दिपेन्द्र सर, हजुरले मत राख्नुपर्ने देखियो योमा। धेरै क्वेसनहरूमा यहाँहरूले मत राख्नु भएको छ, दिपेन्द्र कुमार सरले, प्रदीप गुरुङ सरले होइन, सबैले राख्नु भएको छ। हाम्रो के अरे विवेचना म्यामले, सस्मिता गौतम म्यामले है, सबैले राख्नु भएको छ। मैले कम्पेरिटिभली बढी चाहिँ उहाँहरूको देखेको भएर ए पनि भन्नुभयो, सी पनि भन्नुभयो, डी भन्नुभयो, श्रेया म्यामले डी भन्नुभयो होइन, अरूले सी भन्नुभयो, ए भन्नुभयो है त। भनेको 47मा एन्सर चाहिँ डी हो, अक्टोबर 17। अझ बढी नेपालको पेरिफेरीमा क्वेसन सोध्यो भने कहिलेबाट सुरु भयो पोभर्टी एलिभेसन डे चाहिँ नेपालमा, कहिलेबाट मनाउन थाल्यो भनेर क्वेसन सोध्नु सक्ला। 2071 बिएसबाट चाहिँ हामीले पोभर्टी एलिभेसन डे मनाउन थाल्यौँ है। असोज 31 सुरुको चाहिँ, असो 2071मा चाहिँ असोज 31 गते हामीले मनाएको थियौँ। 2071 भनेर सोध्नु सक्ला, अथवा पोभर्टी एलिभेसन डे इज सेलिब्रेटेड अन भनेर सोद्धाखेरि अक्टोबर 17 हामीले टिक लाउँछौँ है त। म अगाडि बढेँ। 48 नम्बर क्वेसन, टोटल नम्बर अफ ब्यान्डेड फन्जिसाइड इन नेपाल इज 24, 18, 42। यो त एकदम सहिलो क्वेसन भयो होइन, 24 है, सबैले 24 लेख्नु भएको छ, 24। 48 भन्नुभयो है एकजनाले, 48 त अप्सनमा छैन। सी भन्नुभयो हाम्रो 14 भनेर भन्नुभयो दिपेन्द्र कुमार सरले, प्रदीप गुरुङ सरले, तारा जोशी सरले चाहिँ बल्ल 2 भन्नुभयो है त। 18 भन्नुभयो हेम सरले है, 18 भनेर भन्नुभयो। हेर्नु त, टोटल नम्बर अफ ब्यान्डेड फङ्गिसाइड इन नेपाल इज भनेर यो क्वेसन लोकसेवामा सोध्यो भने अप्सन एमा के पर्छ, 24 नै पर्छ। 100% अप्सन एमा 24 राख्छ क्या, यहाँहरू झुकिनुहुन्छ भनेर है त। बाबुराम चौधरी सरले 2 भन्नु, के अरे डी भन्नुभयो, 2 भन्नुभयो है त। विवेचना म्यामले सरी लेख्नुभयो, के सरी लेख्नुभएको हो। ल, हाम्रो ब्यान्डेड फङ्गिसाइड भनेर तोक्यो होइन, ब्यान्डेड पेस्टिसाइड भन्यो भने त हामीले 24 नै राख्छौँ होइन। अब यो अलिकति झुकाउनलाई, यहाँहरूले यस्तो क्वेसन आयो भने चाहिँ अधिकांश स्टुडेन्टहरूले, अधिकांश सर म्यामहरूले चाहिँ यो बिगार्नुहुन्छ क्या, त्यो भएर चाहिँ मैले यो क्वेसन इन्क्लुड गराएँ है। अब फङ्गिसाइड चाहिँ वास्तवमा 2 मात्रै हो, कुन कुन होला यहाँहरूले भन्न सक्नु होला, ट्राई गरौँ। 48 के अरे 24वटा त भयो होइन पेस्टिसाइड त, तर फङ्गिसाइड चाहिँ जम्मा 2 हो, कुन कुन होला कसैले भन्न सक्नुहुन्छ? म्यामहरूले पढाउन बाँकी नै होला यो च्याप्टर, त्यो भएर पनि अलिकति बढी ऊ भएको हुनसक्छ। कार्बोफ्युरान भन्नुभयो, कार्बोफ्युरान त कुनै पनि हालतमा चाहिँ फङ्गिसाइड होइन, ल यो इन्सेक्टिसाइडै हो, पेस्टिसाइडै हो, रेडोमिल पनि होइन, माइरेक्स त हुँदै होइन है, बेनोमिल यहाँले सम्झिनु पर्ला। बेनोमिल इन्डोसल्फान त कसरी हुन्छ र, इन्डोसल्फान भनेको हेर्नुहोस् है, इन्डोसल्फानको एउटा यो हनीबी रिलेटेड क्वेसन सोध्यो भने पनि इन्डोसल्फान सोध्छ। अब हुन त अहिले ब्यान्ड भइसक्यो होइन, ब्यान्ड हुनभन्दा अगाडितिर के हुन्थ्यो भने यो हनीबीलाई कम असर गर्ने पेस्टिसाइड कुन हो भनेर क्वेसन सोध्थ्यो है, एन्सर इन्डोसल्फान हो। अब किन त्यस्तो भयो त, अब फरक मेकानिजम होला होइन, तर अब ब्यान्ड भइसकेपछि सोध्न मिलेन त्यो क्वेसन है।
बेनोमिल हो रेडो भएछ होइन, ए ल ठिक छ, इन्सेक्टिसाइड हो सर इन्डो इन्डोसल्फान, इन्सेक्टिसाइड इन्डोसल्फान हो होइन, एन्सर मैले इन्डोसल्फान भनेको होइन, होइन इन्डोसल्फान त्यहाँ आएको भएर भनेको, बेनोमिल र अर्गानो मर्करी क्लोराइड अथवा अर्गानो मर्करी कम्पाउन्ड भनेर भन्छ, बेनोमिल र के अरे ओ एमसी पनि भन्न सक्यो होइन, त्यो चाहिँ दुईवटा फङ्गिसाइड हो। म अगाडि बढेँ, इन कुकुम्बर स्प्रे अफ जिबरेलिक एसिड स्टिमुलेट द प्रोडक्सन अफ, सी भन्नुभयो है, योमा धेरैले सी भन्नुभयो, सी मैले एक्सपेक्ट गरेको थिइनँ यहाँहरूबाट, हर्टिकल्चरबाट हाम्रो फाइटो हर्मोन र प्लान्ट ग्रोथ रेगुलेटर एकदम बढी इम्पोर्टेन्ट क्वेसन हो होइन, एमसिक्यूबाट एउटा पर्न सक्छ, सब्जेक्टिभमा पनि तिनवटा क्वेसन मध्ये एउटा पर्न सक्छ, डी पनि भन्नुभयो, बी एक दुईजनाले मात्रै भन्नुभयो, धेरैले सी भन्नुभयो। ल हेर्नुहोस् है त, यो अब हर्टिकल्चर मैले लिइहाल्छु, यसको एन्सर सी कदापि हुन सक्दैन है, जिबरेलिक एसिडले कहिले पनि फिमेल फ्लावर प्रमोट गर्दैन, मेल फ्लावर प्रमोट गर्छ। हामीले फिमेल फ्लावर प्रमोट गर्ने भनेको अक्सिजनले मेनली गर्छ, इथाइलिनले मेनली गर्छ है त, इथाइलिन अथवा इथ्रल भन्नुभयो होइन, इथेफोन पनि भन्न सक्नुहुन्छ, अक्सिजनले पनि फिमेल फ्लावर गर्छ, र अप्सनमा अलिकति अलि बढी घुमाएर के अरे फिमेल फ्लावर चाहिँ केले प्रड्युस गर्छ, केले चाहिँ प्रमोट गर्छ भनेर क्वेसन सोध्यो, तर अक्सिजन र इथाइलिन राखिदिएन होइन, र यो जिए हाम्रो साइटोकाइनिन र एबिए अथवा डीमा चाहिँ नन अथवा अल भनेर राख्यो भने साइटोकाइनिन हामीले लाउँछ है, एक नम्बरमा इथाइलिन र अक्सिजनले अब यो प्यारलली काम गर्ने भए, अनि त्यो पछि चाहिँ त्यो आएन भने साइटोकाइनिनले, फिमेलको कुरा गर्दैछु होइन, मेल चाहिँ हाम्रो जिबरेलिक एसिडले प्रमोट गर्छ है त, यो चाहिँ याद गर्नुपर्छ। अझ एउटा इथाइलिनले मैले अहिले नै भनिहालेँ, इथाइलिनले चाहिँ अधिकांश फ्लावरलाई एकदम सप्रेस गर्छ है, प्रमोट गर्दैन होइन, रेस्ट्रिक्ट गर्छ, फ्लावरिङ रिप्रोडक्टिभ फेजमा जानलाई एकदम ओमिट गर्छ होइन, त्यसलाई चाहिँ रोक्छ, तर हाम्रो पाइनएप्पल र लिचीमा चाहिँ यसले चाहिँ दुईवटामा चाहिँ प्रमोट गर्नेछ, एउटैले बिरुवा हेरी होइन नेचर हेरी चाहिँ प्रमोट र सप्रेस गर्ने यसको नेचर छ इथाइलिनको है, मैले अहिले नै भने, पछि नि हामी जोडिन्छौँ त्यो सेसनमा। एमा फ्लावर है, यो अप्सन मैले यहाँहरूलाई अलिकति ट्विस्ट गर्नलाई होइन, एमा फ्लावर पनि छ, बीमा मेल फ्लावर छ, सीमा फिमेल फ्लावर छ, त्यो भएर फ्लावर्स भनेर लेख्न पाइएन योमा है त, अब यसको एन्सर जिबरेलिक एसिडले चाहिँ मेल फ्लावर हो होइन, अब अक्सिजन र इथाइलिनले फिमेल फ्लावर हो भनेर मैले भने है। हामी अन्तिमतिर छौँ, द इलास्टिसिटी अफ एग्रिकल्चरल गुड्स इज एकदमै इजिएस्ट क्वेसन है त इकोनोमिक्सबाट, योमा त्यति धेरै एक्सप्लेनेसन नचाहिएला, पर्फेक्टली इलास्टिक भन्नुभयो दिपेन्द्र कुमार सरले है त, द इलास्टिसिटी अफ एग्रिकल्चरल गुड्स इज भनेर क्वेसन सोद्धै गर्दाखेरि कुनै सर म्यामहरूले पर्फेक्टली इलास्टिक भन्नुभयो, किन योमा एन्सर लेख्नु भएन नि त धेरैले, मैले एकदम इजी भनेर भनिहालेँ होइन, त्यो भएर अलि यहाँहरूले लेख्न गाह्रो मान्नुभयो क्या हो, योमा जम्मा दुईजनाले मात्रै एन्सर दिनुभएको छ है, डी भन्नुभयो सुरज सरले, डी रिलेटिभली इनइलास्टिक है, पदम सरले सुरज सरले डी भन्नुभयो र वास्तवमा एन्सर डी नै हो है, यसको चाहिँ एग्रिकल्चरल गुड्सको इलास्टिसिटी चाहिँ हाम्रो इलास्टिसिटी अफ डिमान्ड चाहिँ रिलेटिभली इन इलास्टिक हुन्छ, एन्सर इज डी है त, हामीले अब इकोनोमिक्समा यो पढिहाल्छ सामान्यतया, यो बढी इम्पोर्टेन्ट पनि रहन्छ, हामीले पढ्यौँ है आज क्वाड सेसन, यो दोस्रो सम्भवतः दोस्रो होला, अघिल्लो शनिबार हाम्रो लोकेन्द्र सरले लिनुभयो, मैले अन्तिममा हाम्रो टाइम भइसकेको छ होला, आज शनिबारको दिन यहाँहरूको होलिडे पनि रह्यो,
मैले धेरै लिन्न, तर मैले एउटा मात्रै, जस्तो आजको क्लास चाहिँ यहाँहरूलाई कस्तो लाग्यो अथवा कतिको सेटिस्फाई हुनुभयो भनेर एउटा चाहिँ यसो एक्सपेक्ट गरेँ है। अथवा क्लास रिलेटेड अरू केही कुरा छ भने यहाँहरूले च्याटमा राख्न सक्नुहुन्छ है है त। ल, दिपेन्द्र सरले अमेजिङ सर भन्नुभयो, नरेश सरले एकदम राम्रो क्वेसन थियो सर भन्नुभयो, इन्टरेक्टिभ विथ इन्फर्मेटिभ भन्नुभयो सस्मिता गौतम म्यामले, एकदम ठिक छ सर भन्नुभयो सावित्री म्यामले, राम्रो लाग्यो सर पदम सर, हाम्रो बाबुराम सरले पनि राम्रो छ नि सर भन्नुभयो, राम्रो छ सर तारा जोशी सरले, हाम्रो एकदम राम्रो सर, कन्फ्युजन क्रिएट गर्नेवाला धेरै, होइन प्रदीप गुरुङ सरले, श्रेया इफेक्टिभ छ सर भन्नुभयो, राम्रो छ सर भन्नुभयो, विजय सरले, श्रेया म्यामले इफेक्टिभ छ सर भन्नुभयो, ठिक छ, राम्रो छ सर भन्नुभयो। ल, यहाँको अरू केही छ भने चाहिँ च्याटमा लेख्नु होला है त। अब वर्षा म्यामले पढ्नु है त, वर्षा म्यामले माथि गयो, वर्षा म्यामले सर अब्जेक्टिभको लागि नोट बनाएर पढ्नुपर्छ कि डाइरेक्ट पढ्दा हुन्छ है त। अब यो कुरा त मैले कसरी भन्न सक्छु र, यहाँहरूसँग टाइम छ अथवा होइन, अब रिपिटेडली रिभिजन गर्नुपर्ने छ भने चाहिँ यहाँहरूले अब नोट बनाउनु पर्ला, नत्र अब सम्झिने कुरा रह्यो, अब भ्याउनुहुन्छ भने नोट बनाउँदा पनि भयो होइन, कति जस्तो आजकै 50वटा क्वेसनमा 10-15-20वटाको नोट बनाउनु पर्ने हुनसक्ला होइन, अब कुनै चाहिँ आउँछ भने नोट नबनाउनु पर्ला पनि हुनसक्यो होइन। सेकेन्ड पेपरको रिटर्न प्याटर्न कहिलेदेखि हुन्छ सर? हामीले रिटर्न प्याटर्न भन्नाले यो अलिकति जस्टिफाई गर्नु त, योमा बाबुराम चौधरी सरले जस्तो यहाँहरूलाई टास्क दिने भन्न खोज्नु भएको, कुनै एउटा टास्क दिएर त्योमा चाहिँ डिस्कस गर्ने पनि हाम्रो सेसन रहन्छ, त्यो भइहाल्छ। हजुरले के गर्नुभएको थियो सर भन्नुहुन्छ है, मैले चाहिँ खासै नोट चाहिँ त्यति धेरै बनाउँथिनँ, ब्याचलरतिर पनि नोट नबनाइकन पढ्ने चलन थियो मेरो आफ्नो चाहिँ, त्यो भएर चाहिँ जस्तो अब यो फरक फरक प्याटर्न हुन्छ हुन त होइन, अब मैले यो गरेको थिएँ यहाँहरूले यो गर्दा राम्रो हुन्छ भनेर चाहिँ भन्न मिल्दैन होइन, फरक हाम्रो फरक नेचर हुन्छ नि त, अब कतिले चाहिँ नोट बनाउँदा आफूलाई सहज हुने होइन, सम्झिने होइन, दुई तिनचोटि लेख्दा सम्झिने भन्ने पनि भन्नुहुन्छ, अब त्यो एक्सपिरियन्सै हो, फरक फरक हिसाबका मान्छे छौँ हामी होइन, कोहीलाई त्यसले नै सपोर्ट गर्छ, कोहीले त्यसलाई त्यो त्यो गर्दा नै बढी टाइम कन्ज्युम भएको जस्तो लाग्छ। अब मेरो कष्टमा चाहिँ नोट मैले धेरै बनाउँथिनँ है, भन्नाले नोट बनाउने टाइममा बरु दुईचोटि पढ्छु भन्ने चाहिँ मेरो त्यस्तो रहन्थ्यो, अब त्यसले हजुरहरूलाई काम नगर्न नि सक्छ है त, त्यो भने अब आफूले इन्टर्नल्ली मलाई चाहिँ यो ठिक छ अथवा मैले चाहिँ अब यो रिपिटेडली बिर्सिरहेको छु भने त्यसलाई चाहिँ फरक वेबाट चाहिँ त्यसरी गर्नु पर्ला। क्वेसन एन्सर बेसमा भन्न खोजेको सर, अधिकांश कन्टेन्टहरू त हामीले क्वेसन एन्सर बेसमै त पढिरहेको छौँ, जस्तो अल्टरनेट बियरिङ हामीले भोलि पर्सि पढ्दैछौँ भने पढ्छौँ पनि, भोलिसम्म त मेरो क्लास भयो भने अल्टरनेट बियरिङबाट हामी छिर्छौँ, सिलेबसमा अल्टरनेट बियरिङ भनेर तोकेको छैन, तर एक्जाममा अल्टरनेट बियरिङ रिलेटेड हर्टिकल्चरको एकदम कन्सेप्चुअल क्वेसन आउनसक्छ है, त्यो हिसाबबाट हामी अगाडि बढ्छौँ, तर अब क्वेसनै भन्दै गर्दाखेरि कतिपय क्वेसनहरू त अब अल्टरनेट बियरिङ पढिसकेपछि अब त्योमा त्योमा क्वेसन के आउन सक्ला, फ्याक्टर एफेक्टिङ अल्टरनेट बियरिङ अथवा कजेज अफ अल्टरनेट बियरिङ होइन, अनि मेन भनेको त्यसलाई कसरी चाहिँ हामीले एज अ टेक्निसियन एज अ हर्टिकल्चरिस्ट त्यसलाई कसरी मिनिमाइज गर्ने कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू त हामीले वे टु मिनिमाइज होइन, अब त्यो क्वेसन प्याटर्न पनि त्यसरी नै यहाँहरूले आफैले बनाउन मिल्न पनि सक्यो होइन, सकिहाल्छ अल्टरनेट बियरिङ पढिसकेपछि, योबाट यो यो क्वेसन यस्तो प्रकारको क्वेसन आउँछ भनेर त मैले मेरो क्लासमा त भनि नै रहेको छु होइन, भनि नै हाल्छु, अब रिटर्नको लागि भन्नुभयो त्यही नै भए भने मैले होइन भइरहेको छ, जस्तो सोइल हामीले पढ्दै गर्दाखेरि सोइलको फर्टिलिटीको स्ट्याटस के छ होइन कसरी छ भनेर एक दुईवटा यस्तो प्याटर्नको क्वेसन आइरहेको छ भनेर मैले त सेयर गरिरहेको हुन्छु, ओरिएन्टेसनबाटै यो हिसाबबाट हामीले पढाउँछौँ अथवा यो हिसाबबाट यहाँहरूले सोच्नुहोस् प्लान गर्नुहोस् भनेर भनि पनि राखेका छौँ होइन। मैले तारा जोशी सरको क्वेसन क्वेरिज क्लियर गरेँ कि जस्तो लाग्छ होइन, अब हामीले पढ्छौँ त्यो हिसाबबाटै पढि त रहेछौँ।
अस्ति भएको क्लासको चाहिँ मेटेरियल मैले हिजो नै पठाइदिइसकेको छु है, हिजो हो कि अस्ति बेलुकै पठाइदिइसकेको छु, एपमा आइसक्यो होला, यहाँहरूले त्यहाँबाट लिन सक्नुहुन्छ। अरू केही छ भने भनौँ, नत्र हामी सुतौँ है। सोइल एन्ड हर्टिकल्चर हजुरले लिनुहुन्छ हो सर? हो, सोइल र हर्टिकल्चर नै मैले बढी लिन्छु, मैले बढी होइन, मैले सबै लिन्छु। अनि जस्तो एग्रोनोमी भन्दा, एग्रोनोमी सोइल र प्लान्ट ब्रिडिङ मैले सुरुमा पनि भनेको थिएँ, पछि जोड दिनु भए पनि हुन सक्नुहुन्छ हाम्रो सावित्री म्याम। जस्तो हर्टिकल्चर त अब तिनवटै क्वेसन हर्टिकल्चरबाट पर्ने भयो, 25 मार्क्सै हर्टिकल्चरबाट पर्छ, सकिहाल्यो होइन। र सोयल, प्लान्ट ब्रिडिङ र एग्रोनोमीबाट कम्पेरेटिभली सोयलबाट थोरैमा एउटा त पर्छ नै, तर दुईवटा पनि पर्ने बढी सम्भावना बढी छ है। प्लान्ट ब्रिडिङबाट अलिक कम्पेरेटिभली कम क्वेसन पर्छ, र एग्रोनोमीबाट पनि अब यो कमर्सियल कल्टिभेसन कल्टिभेसन प्र्याक्टिसेस सम्भवतः अचेलका लोकसेवामा सोध्दैन होइन, त्यो भइसकेपछि बढी चाहिँ सोयलमै बढी फोकस हुन्छ है। यो के अरे हाम्रो सेक्सन बी, त्यो भएर चाहिँ सोयल पनि मैले लिन्छु है। कुनै दिन सर क्वेसन राखेर अनि कति लेखेँ, के लेख्ने भन्ने कुरा सर, अब यी कुरा त प्यारल क्लासमा भइरहेको हुन्छ है। अब एउटा कन्टेन्टहरू सकेपछि यो कन्टेन्ट, यो क्वेसन चाहिँ यहाँहरूले तयार गर्नुहोस् होइन, भोलि पर्सि लेख्नुहोस्, अनि एउटा मेल हामीले प्रोभाइड गर्छौँ, त्योमा इन्ट्रेस्टेड जतिले चाहिँ त्योमा पठाउनु भयो भने, कुनै कुनै क्वेसनलाई चाहिँ जस्तो यसरी लेख्नु पर्ला होइन, एकजना सरले यसरी लेख्नु भएको छ, त्योमा यो बढी भयो अथवा यो थप्नु होला अथवा यति लेख्नु भने तपाईँले एक्जाममा लेख्न भ्याउनुहुन्न है, अलिक कन्टेन्ट घटाउनुहोस् छोटाउनुहोस् भनेर रिभ्यूहरू पनि हामी दिन्छौँ है। त्यसको लागि टाइम आइहाल्छ, अब स्मुथली हामी अगाडि बढिहाल्छ है। अरू केही छ भने भनौँ, नत्र हामी छुटौँ, हामी फेरि सन्डे मन्डे पनि जोडिन सक्छौँ। ठिक छ, ल, यहाँहरूको क्वेरी सक्यो जस्तो लाग्यो। अलिकति जस्तो यो अलिकति यो वर्षको लेटेस्ट डाटाहरू चाहिँ यहाँहरूले अलिक बढी स्मुथली हेर्नुपर्छ, ती कुराहरू अब हाम्रो हाम्रो हिसाबबाट त हामीले कसरत गरेर पढाइहाल्छौँ, त्यसमा समस्या रहेन होइन, अलिकति बढी रिभिजन यताउता चाहिँ हजुरहरूले सम्झिनु पर्ला। ल हुन्छ, गुड नाइट है। बायो स्ट्याटबाट आउँदैन क्वेसन, सब्जेक्टिभमा नआउने भन्ने हुँदैन, तर कम्पेरेटिभली अलिक कम इन्क्लुड भइरहेको हुन्छ क्या, नआउने भन्ने त हुँदै भएन होइन, आउ सिलेबसमा राखेको छैन, आउँदैन भन्न मिलेन, आउँछ, आउन सक्छ, आउँछ होइन, तर कम्पेरेटिभली अलिक कम आएको छ है। प्लान ब्रिडिङ र हाम्रो स्ट्याटबाट कम्पेरेटिभली कम आउने गर्छ। अब स्ट्याटबाट आउँ लगभग प्लान ब्रिडिङ भन्दा पनि स्ट्याटबाट बढी आएको देखिन्छ है। प्लान ब्रिडिङबाट दुई चारवटा क्वेसन छन्, त्योभन्दा बढी त्यति धेरै डेफमा पढ्नुपर्ने देखिन्न है, सिलेबस वाइज सहिले सहिले मात्रै, अलिक कम्पेरेटिभली सहिले चाहिँ बढी एक्जाममा आइरहेको हुन्छ। अब सिलेबसमा भएको कुरा हामीले ज्ञान त लिनु पऱ्यो, पढ्नु त पऱ्यो, तयारी त गर्नु पऱ्यो, तर कम्पेरेटिभली सोइलबाट एउटा अथवा दुईवटा, एग्रोनोमीबाट एउटा होइन, अब एउटा अथवा दुईवटा भनौँ न, अब बढी चाहिँ सोइलबाट बढी कन्टेन्ट परिरहेको हुन्छ। ल हुन्छ, मैले हर्टिकल्चर र सोइल त कम्प्लिटली मैले लिइहाल्छु यहाँहरूलाई, अनि फर्स्ट के अरे एमसिक्यू पोर्सन पनि कन्टिन्युसली अगाडि बढी नै रहेको छ। ल हस्, धन्यवाद, गुड नाइट, शुभरात्रि।